नाथ जी, एक महाव्यापी वितक चर्चा को आज 23वां दिन। श्री महामती कहे ए साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित्त दे, लाला आगे आए बैठे इन तखत, लाला आगे आए बैठे न तखत। सच्चिदानंद पार ब्रह्म की जय। श्री महामती कहे साथ जी, है बहुत मस्कत, है बहुत मस्कत बितक, सो आगे मजकूर होएगा कहूँ आवासी बंदर बुजरक, कहे आवासी बंदर बुजरक। परमादरणीय सुन्दर साथ जी, सबैलाई कोटि कोटि प्रणाम। हामी आज 23वां दिनमा छौं र अहिलेसम्ममा हाम्रो अन्तस्करणमा अक्षरातीत परब्रह्म परमात्मालाई चिन्यौं, जान्यौं, सम्झ्यौं र सृष्टिको महाकारण वास्तवमा यो दुःख सुखको यो खेल, यो जन्म मरणको यो जम्मै हेरेको र कहीं पनि कसैलाई शान्ति नभएको यो अवस्था किन भयो भन्दाखेरि यसको महाकारण नै यस्तै रहेछ कि परब्रह्म परमात्माले आफ्नो सच्चिदानन्द स्वरूपको अनुभव गराउनलाई असहज र दुःख बनाएकै यही रहेछ। जबसम्म महाकारणलाई बुझेर संसारमा रहिँदैन तबसम्म दुःखको पछि नै भागिन्छ र दुःख कहिले हट्दैन। लगोगे जो दुःख तो दुःख तुमको लागस्य, याद करो निज सुख तो सुख दुःख पाछ भागस्य। र त्यो महाकारण महामती प्राणजी को उपदेश सद्गुरु महाराज को खोजबाट सृष्टिले पायो। यो प्रसंग बुझ्दै आयौं र त्यसै गरिकन अब दिव्य परमधामको अलिकति सच्चिदानन्दको स्वाद ब्रजमण्डलमा ब्रज गोपीहरूको लीलाबाट संसारमा श्रीमद् भागवतको माध्यमद्वारा संसारमा केही संकेत आयो। रासको त्यो रसरास जीवन नै निरस छ यदि परमात्मा श्री कृष्णसँग प्रेम छैन भने भनेर त्यो पनि रसरासद्वारा संसारमा ल्याइयो। र अब तिनै लीलालाई सन्त महापुरुषहरूले जीवनमा अनुभव गर्दै दिँदै बाँड्दै आउँदाखेरि सद्गुरु देवचन्द्रजी महाराजलाई पनि थाहा भयो कि एहे, परब्रह्म परमात्मा श्रीराजजीले आफ्नो दिव्य ब्रह्मानन्दको केही अंश वेदमा रसो वैस ब्रह्म एव रस भनेर राखेर ब्रह्म रसरूप छ, ब्रह्म आनन्द स्वरूप छ भन्ने वैदिक महामन्त्रलाई प्रज्ञानम आनन्दम ब्रह्म, ब्रह्म होशमा छ, ज्ञानयुक्त छ, सच्चिदानन्द छ, आनन्द स्वरूप छ भन्नेलाई त्यही ब्रह्मले श्रीकृष्ण स्वरूपमा भएर कसरी त्यो प्रेमलाई, त्यो रसलाई विखरण गर्नुभयो, त्यो रसलाई कसरी धरतीमा दिनुभयो भन्ने कुरा सद्गुरु देवचन्द्रजी महाराजले त्यसको पनि महाकारण जुन छ त्यो ब्रह्मधामको लीला जाहेर गर्नुभयो। अब सद्गुरुले आफ्नो समयमा महामती प्राणजी अर्थात इन्द्रावती आत्मालाई जगाएर अब श्री इन्द्रावती आत्मा महामती प्राणजी जागनी यात्रामा ब्रज हुँदै हुँदै दीपबन्दरबाट अगाडि बढेर ठट्टानगरमा दुई महान आत्माहरू साक्षात वित्तकार लालदासजी महाराज, परमधामको आशाबाईको आत्मा, लक्ष्मण सेठ भएर हजारौं कारोबार सम्हालिराखेको उहाँलाई, त्यत्रो धनाढ्य व्यक्ति, विद्वान व्यक्तिलाई दिव्य परमधामको सानो प्रश्न उहाँले सोध्नुभयो कि ठिकै छ तपाईँ भागवतको विद्वान हुनुहुन्छ, मलाई यति भनिदिनुहोस् कि ब्रजरास अखण्ड भन्नुहुन्छ भने त्यो अखण्ड ब्रजरास चाहिँ कहाँ हो? यो कुरो प्राणजीकै चर्चा सुनेर चतुरा ब्राह्मणले सोधेर दिव्य दृष्टिको कुरा गर्दाखेरि उनको भित्र कैयौं वर्षदेखि शास्त्रमा भएका शंका र उनकै जीवनमा धेरैपल्ट भागवत कति आवृत्ति सुनाइसक्दाखेरि पनि अखण्ड रासको विषयमा चाहिँ कता कता शंका बसिरहेको त्यो नेचरल हो। परमात्माले सृष्टि बनाउँदैन यस्तै
छ यहाँनिर यो। त्यसले गर्दा यसको उत्तर हुँदाहुँदै पनि पाएका छैनन्। त्यसकै चाबी हो तारतम ज्ञान। नखुले अकेले वेद, नखुले अकेले तारतम। हाम्रो घरमा ताला छ भने, तालासँग चाबी पनि छ भने केही त्यसको महत्त्व हुन्छ। मेरो घरमा ताला छ भने चाबी छैन, फाइदा छैन। मेरोमा चाबी छ भने ताला छैन, के फाइदा? त्यसले परमात्माले पहिला ताला स्वरूप शास्त्र राखिदिनु भयो र चाबी रूप तारतम लिएर आउनुभयो र अब ताला र चाबी भएपछि परमधामको दरवाजा खुल्यो। यसरी यही कुरोलाई छलफल गर्दै प्राणजी मस्कत बन्दरगाह पुग्नुभयो। त्यहाँ माउजी भाइ साह्रै प्रेमी तर अलिकति धर्ममा कच्चा र यसो परमात्माको परमधामको प्रेम पिलाउने हिसाबले अलिकति संसारको मोह माया अलिक कछुवाको पीठ जस्तो केही अहङ्कार पो छ कि भनेर अलिक मजाले डोजेस दिएको त रिसाएर घरमै बसे। राज्यकै आत्मा थिए, 2-4 थप्पड कसेर भए पनि लाइनमा ल्याउनु भयो र त्यो पनि काम भयो। अनि बाइजू महारानी 4 वर्षदेखि बन्दमा परेको प्राणजीको भित्र अन्तरात्मा खोजिराखेको छ त्यो प्रसङ्गलाई। नभन्दै त्यहाँ एउटा मुसलमान जुन सरदार थियो, त्यहाँको लिडर, बार प्राणजीलाई धम्की दिनु आउँछ, तेरो मान्छे वहाँनिर 4 वर्षदेखि बसिरहेछ, पैसा निकाल, त्यो डाँड तीर मान्छे निकाल भन्दाखेरि प्राणजीले काफ र गरजे शिर पर आएर यस्तो कराउँछ। प्राणजी भन्नुहुन्छ मलाई के को चिन्ता, परमात्मा चिन्तित हुनुहुन्छ यस विषयमा भन्दाखेरि त्यो प्राणजीको भाव र अभिव्यक्ति देखेर त्यो कट्टर बदमाश पनि गलितगात हुन्छ र प्राणजी महाप्रभुलाई प्रणाम गर्दै त्यही त्यो बदमाश मुसलमान जो थियो ऊ नै प्राणजीको शिष्य बनेर अब अगाडि गएर प्राणजीको एकदमै भक्त र दिल्लीमा प्राणजी औरङ्गजेब बादशाहको पुग्नुको लागि उसले त हिन्दू त देख्नै चाहँदैन र मुसलमान नै कोही भएदेखि चाहिँ औरङ्गजेब बादशाहसँग पुगेर मेरो सन्देश त पुर्याउँथ्यो भनेर खोजिरहेको बेला यिनै मुसलमान भाइ शेख बदल भएर तारतम लिएर त्यो शेख बदल भाइ भएर चाहिँ अब दिल्लीमा पुरा पन्नासम्म यही भाइ काम आउँछ। बोलो श्री प्राणनाथ प्यारे की जय। जब यो लिडरकै दिमाग फिर्किसकेपछि अब त्यो क्षेत्रमा कोस्टल एरियामा जो एक सामाजिक आपदा थियो लुटेराहरूको, त्यो समाधान भयो। परमात्मा आउँछन् भने एउटा मात्रै कामको लागि आउँदैनन्, धेरै कार्यको लागि आउँछन्। प्राणजी महाप्रभु अब त्यो लुटेराको पनि डिमान्ड, अब उसले पनि त उसको स्टाफहरूलाई दिनुपर्छ होला नि, यसलाई त निकाल्नु छ लिडरलाई त, तर अरूलाई त दिनु पर्यो होला नि त केही भनेर यो काम म निप्टाउनु पाए चाहिँ म अब यी महापुरुषको पछि लाग्थेँ भनिरहेको बेला भएर शरीरले 70,000 लाडी दिएर उसको पनि काम बनाइदिनु होला। त पनि अहिलेसम्मको गल्ती सुधार र अब अगाडि यस्तो काम नगर भन्ने खालको सन्देश उसले पनि पायो। भैरव सेठकोमा जब पुग्दाखेरि ओहो 70,000 लाडी दिने व्यक्तित्व नदेखेको छ, नजानेको छ, तर परमात्माले एउटा लोहाना क्षेत्री संसारको सम्बन्धको पनि ठुलो रोल छ क्या यहाँनिर। परमधामको निस्बतको सागर जस्तै त हो नि संसारको पनि सम्बन्धको सागरमा। सम्बन्ध लाग्दाखेरि परमात्मा पनि परमधाम पनि प्राप्त हुन्छ, सम्बन्ध बिग्रदाखेरि नरक पनि प्राप्त हुन्छ। गाङ्गजी भाइको घरमा भएको अजुभाइ बुहारी र महामती प्राणजी मेहरा ठाकुर केशव ठाकुरको घरमा भएको बुहारी मेघ भाइ, यो दुईजनाको फुपू भदैनीको सम्बन्धले गाङ्गजी भाइको घरबाट तारतम केशव ठाकुर घरमा पुग्यो। सम्बन्धकै कारण त हो नि। हामी संसारमा लौकिक नाताको सम्बन्ध लाउँछौँ, धर्मकै आधारबाट हामी सम्बन्ध लगाएर अगाडि बढिरहेछौँ र इता उता धन हामीलाई लौकिक संसारको पनि धन्य होस्, घर गृहस्थ पनि चलेर जाओस् र यो एउटा धनुष जस्तो र मेरो बाण रूपी आत्मा चाहिँ परमात्माको चरणमा रहोस् भन्ने ध्येयले नै हामी सात्विक कर्म गर्दै सात्विक विचारधाराबाट सम्बन्धलाई बनाउँदै परमधाममा हामी पुगिरहेका छौँ।
संसारमा धर्म र धन दुईटा चिज, दुईटै एउटै राशि, धर्म र धन। धर्म पनि जरुरत छ, धन पनि जरुरत छ। गाङ्गेजी बाईकोमा धर्म र धन दुईटै थियो, आत्मउद्धारको काम भयो। खेता बाईकोमा धन थियो, धर्म थिएन, पतनको कारण बन्यो। अब भैरव सेठकोमा धन पनि छ, धर्म छैन, तर अब प्राणनाथजीको स्पर्श पाउँदैछ है। तर पहिलेदेखि उसको त्यो खानपान शुद्ध नभए पनि विचार राम्रै रहेछ र प्राणनाथजीलाई स्वागत भयो त्यसले। धन जस्तो एउटा हाम्रोमा शरीरमा रोग छ भने धर्म चाहिँ के भन्दाखेरि टनिक जस्तो। धर्म चाहिँ टनिक हो, पिउने कुरो, भित्रको खजाना, भित्रको दुःख दर्द मेटा। धन चाहिँ बाहिरको मलमपट्टी जस्तो, मलम जस्तो क्या, मुभहरू हुन्छ नि, बाहिर दर्द जस्तो दल्ने हो। त्यो धर्म चाहिँ, धन चाहिँ बाहिरको मलम, दल्नुपर्छ बाहिर। त्यो चाहिँ जाहेरी रूपमा हुन्छ, बातुनी रूपमा धर्म हो, परमात्माको सम्बन्ध हो। तर आजकल ठिक उल्टा हो। धन चाहिँ घोटाला गरेर पिउँछ, टनिक बनाउँछ, धर्म चाहिँ देखावा गर्छ बाहिर। धर्म चाहिँ प्रदर्शनी भयो, ठुलो ठुलो पण्डाल, ठुलो ठुलो आहा हो, बेसी दिखावा छ धर्ममा। हाम्रो भैरव सेठले त्यति काम गरेर सद्गुरुलाई, प्राणनाथजीलाई अवासी बन्दर पुर्याए। अब पुगेपछि भई मुलाकात भैरव से श्रीजी साहिबसँग जब अपने घरों ले गया, खिजमत करने लगा। तब खिजमत भनेको सेवा, सेवा गरे। अब लौकिक बातहरू सोध्दै गए। त्यति गरेपछि भाइ आप पहिचान आपस में, ए लोहाना छेत्री तपाईँ पनि हिन्दुस्तानी, मेरो पनि हिन्दुस्तानी नै हो भन्दै बातचित भयो अरे। भोजनको लागि रसोई होता एक तरफ, लगे चर्चा के काज। अब आए आगे बैठे भैरव सेठ अपने कबिले समेत, आफ्नो जम्मै परिवार राखेर भैरव सेठ कथा सुन्न बसे। हेर्नु है, अब हामी एउटा आफ्नो दिमागमा यति ब्याकग्राउन्डबाट एउटा फ्लपी तयार गरौँ कि प्राणनाथजी भैरव सेठको घर पुग्नु भएको छ, अवासी बन्दर जग्गा हो। र प्राणनाथजीले त्यहाँ बिस्तारै अब लौकिक प्रवचनहरू, वेद शास्त्र उपनिषदको त छँदैछ। अब प्राणनाथजी यो जग्गामा 2 महिना मेहनत गर्नुहुन्छ। प्राणनाथजी जस्तो व्यक्तित्वले 2 महिना त्यो एरियामा मेहनत गर्नु भनेको भयङ्कर होइन र? हामी यहाँ झन्डै 1 महिनामा के भइसक्यौँ। प्राणनाथजी त 2 महिना त्यो टाइम फ्याक्टर याद गर्नु होला, प्राणनाथजीको व्यक्तित्व ध्यान गर्नु होला। अब प्राणनाथजीले भन्नुहुन्छ सबैलाई समेटेर संसारमा 4 प्रकारको मनुष्यहरू हुन्छन्। एउटा एकदम लो ग्रेडको चाहिँ के हुन्छ, ग्रास लेभलकोहरू भन्दा चाहिँ मेरो धन मेरै हो, मौका पऱ्यो भने तेरो पनि मेरै हो भन्छ। यो पनि एउटा छ। अर्को अलिक संस्कारी, मेरै हो धन, तेरै हो, मेरो तेरो तेरै हो। अझै अर्को अलिकति ज्ञानी, संस्कारी, अझै राम्रो, अलिक हाई लेभलको, तेरै हो, जरुरत पर्छ भने मेरो पनि तेरो हो। 3 दर्जा भयो। अर्को एउटा छ परमहंस, न तेरो न मेरो, उसको हो त्यो। हुन पनि हो नि, न तेरो न मेरो। र संसारमा परमात्माले धन दिन्छन् भने दानको लागि दिन्छन्। हाम्रो भैरव सेठले त्यो कुरोलाई चरितार्थ गर्नुभयो, भन्नु पर्यो नि त। यहाँ भैरव सेठलाई मजा आउँदैछ, धुवा पुतुतुतु उठाउँछ। फेरि लिरा छ यत्रो हुक्का छेउमा, हुक्कामा त्यो भर्ने मात्रै 4 जना छ, राखिरहेछ। अब मस्त छ। अब
भैरव श्रीला प्राणनाथजीको त्यो 2 महिनाको प्रवचनको सारमा संसारमा सबै कुरो छ तर शान्ति चाहिँ छैन भन्ने कुरो चाहिँ बार बार भन्दाखेरि भैरव निकै च्वास हुन्छ क्या त्यति बेला सबै कुरो ठिक छ तर पर संसारमा सुख आनन्द चाहिँ छैन है भन्दै जाँदाखेरि भगवानले एकपल्ट गौलोक धाममा संसारको सबैलाई के चाहिन्छ लु माग भन्दाखेरि सबैले आफ्नो आफ्नो माग्दै गए राधाजी छेउमा हुनुहुन्छ अनि त्यो दिँदै जाँदाखेरि एउटा चिज चाहिँ के भगवानले तल झार्नु भएछ भुइँमा अनि आफ्नो गोडाले आफ्नो चरणले छ्याप्पै छोप्नु भएछ क्या अनि त्यो कसैले थाहै पाएनन् तर राधाजीले देख्नु भएछ भरे अनि सबैजना गइसकेपछि मलाई एउटा कुरो डाउट लाग्यो तपाईँले सबै कुरो दिनुभयो एउटा के चाहिँ हातबाट फुत्तै झार्नुभयो अनि आफ्नो चरणले छ्याप्पै छोप्नु भयो कसैले के मागे कसैले के मागे सबै तपाईँलाई दिनुभयो सबैको इच्छा पुरा गरिदिनु भयो तर के चाहिँ हो कोनी तपाईँले आफ्नो चरणले छोप्नु भयो देख्यौ राधा देखेँ मैले अनि मैले नदेखेको कहिले देख्छ त्यो चाहिँ के हो भने नि सबैले घर मागे थर मागे सबै छ तर आनन्द चिज चाहिँ नि मैले सबै झारेर मेरो चरणलाई छ्याप्पै छोपेर राखेँ ल संसारमा सबै कुरो मागेर दिएको छु तर आनन्द चाहिँ मैले मेरो चरणमै राखेको छु है र संसारको वैभवमा लौकिक कृति कामिनी काञ्चना कीर्ति सबै फैलेर जान्छ तर जम्मैको जड चाहिँ के भन्दा दुःख नै हो है रामकृष्ण परमहंसको महावाक्य त्यो कुरो पहिल्यैदेखि नै धर्म सिद्धान्तमा राखिरहेको छ गीता भागवतको सबै यही कुरो हो र कुन्तीले पनि भगवानलाई के चाहिन्छ तपाईहरु माग्नुहोस् अब जाँदैछु भन्दाखेरि मलाई दुःख दिनु हो बुवा तपाईले दुःख माग्नु सबैले सुख माग्छन् भन्दाखेरि सुख लिएपछि तिमी टाढो जाइहाल्छौ हैन सुखमा लिँदैनन् नाम धनीका हो दुखमा धनी कहाँ पाउँछौ है जन हो दुखमा धनी कहाँ पाउँछौ सुखमा पनि धनी सुखमा पनि धनी भजन छ नि हो संसारको नियम नै त्यो सुख आएपछि बोलाउने हे भगवान तपाईले सुख दिएपछि नि तपाई टाढो जानुहुन्छ दुःख दिनुभयो भने चाहिँ नजिकै वरिपरि घुमेको महसुस हुन्छ त्यसलाई दुःखै दिनुहोस् प्राणनाथजीले भन्नुभयो दुःख रे प्यारो मेरे प्राण को सो मैं छोड्यो क्यों कर जाए सो मैं लियो है बुलाए हो प्राणनाथजीले दुःखलाई स्वीकार गर्नु पुरा संसार दुःखसँग भाग्छन् अरे हैन प्राणनाथजी चाहिँ दुःख त मेरो आहार हो अरूको दुःख खाए दुःख त मेरो आहार हो आहार भन्ने बित्तिकै कस्तो चिज हो आहार भएन भने मर्छ मर्दैन यसको मतलब मैले दुःख पाइन भने त म मर्छु जसले दुःखैलाई आहार बनाएपछि दुःखलाई आहार बनाएपछि ऊ दुःख खान तयार छ बिचरा दुःख कता जाओस् यसलाई दुःख दिनु भन्दा त यहाँ हिँड्ने यसले दुःख दिएर खाइहाल्छ मलाई उसले पचाइहाल्छ दुःख यसलाई केही फाइदै छैन के असर गर्दैन भने माया भाग्छ अरे क्या तर हामी चाहिँ दुःखसँग डराउँछौँ पंखा किन चलाएको अब्बो गर्मीले मर्छ नि हौ हिटर किन लगाएको अब जाडोले मर्छ नि हौ बाँचेको चाहिँ कोही पनि छैन फेरि सबै बाँच्ने चाहिँ तयारी गर्छन् मर्ने तयारी कोही गर्दैन बाँचेको चाहिँ कोही छैन फेरि हो संसार यस्तो मजाको भ्रम छ हाम्रो भैरव शेठलाई यस्तै कुराहरू भन्दै जाँदाखेरि एकदम कुरो सही यो महात्मा सही बोल्दैछ फु गर्छ फेरि हो त्यो धुवा यस्तो उड्छ कि एकछिन त प्राणनाथजीले देख्नु गाह्रो पर्छ क्या पब्लिकले सबैले धुपसुप लिएर आएका छन् उसले चाहिँ ल्याएको छ हुक्का अब केही भनिसक्नु छैन 70,000 लारी अहिले तिरेको छ हो प्याट्टै के भन्नुला फेरि फर्केर जानु कम्ती टाढो छैन आफ्नो हिन्दुस्तान पुग्नु हो भने
परमात्माको नुरी तन आउनु भएको छ, आउनु त यहीँकै तनमा आउनु परेन हो। त्यसले गर्दाखेरि अब यहाँकै व्यवस्थामा चल्नु पर्यो नि त। त्यसले गर्दा बिस्तार बिस्तार फेरि भन्नुहुन्छ भैरव सेठ, निर्धन कहे धन मान सुखी, धन मान कहे सुख राजा को भारी, राजा कहे चक्रवर्ती सुखी, चक्रवर्ती कहे सुख इंद्र को भारी। भन्छ भैरव सेठ, हो सही कुरा हो। इंद्र कहे भगवान सुखी, भगवान कहे सुख संतों के भारी। तब भगवान कहे संतों के भारी। यो कुरो सही हो, किन उसले एकदम अनुभव गरिरहेको छ। धन कमाएकोदेखि लिएर त्यो उसको टेन्सन त छ नि। मान्छेको धेरै धन भएको मान्छे देखेर हामीलाई कस्तो लाग्छ भने है उसको त्यति नै बेसी लोन पनि हुन्छ नि। खालि ठडेको मात्र नहेर्नु, उता सुताइरहेको छु उसलाई। बम्बईमा गएर अलि बिल्डिङ गनेछ अरे क्या, आम्मा कत्रो बिल्डिङ, 1 2 3 4 5 गन्दै गएछ। 20 वटा गनेपछि कुन चाहिँ एउटा आज, ओए क्या गिनती कर रहा है? नहीं, वो बस गिनती कर रहा हूँ। कितना गिनती किया? गन्नु त उसले 20 गने थियो, तर 10 गिनती किया। 10 गिनती किया तो एक गिनती का 10 रुपये, 100 रुपये निकाल भनेर ठगेछ। 10 रुपये 100 रुपये त एक गिनती का 10 रुपये है। 10 गिनती किया ना, 100 रुपये ले, 100 रुपये बिचरा दिएछ। र आफ्नो डेरामा आएर बम्बईमा आएर पनि मैले ठगेँ। गर्नु त मैले 20 गनेको थिएँ, तर 10 मात्रै दिएँ भन्थ्यो अरे क्या। 10 मात्रै, 1 से और ठग। यो अर्काको धन हेरेर जेलसी हुने चाहिँ नि साह्रो दुःखको कुरा। किन भन्छ होइन हौ, मान्छे नि आफ्नोमा नहुँदाखेरि कहिले दुखी हुँदैन क्या। मान्छे आफ्नोमा छैन दुखी छैन, तर अर्कोमा भइयो भने चाहिँ अनि दुखी हुन्छ। द्याट इज ह्युमन साइकोलोजी हो। यसलाई चाहिँ राम्रोसँग चित्त बुझ्ने प्रकारले बुझेन भने चाहिँ दुखरिन्छ है। सबै झोपडपट्टि थियो, उसको 2टा मन्जिल भएको घर थियो, मजाले टेरेसमा बस्थ्यो, उपट्टि लगाएर बस्थ्यो, आनन्द थियो। सबै हेरे तल सबै झोपडपट्टिहरू छ। यहाँ भएको जति 22वटा घरमा हामीरै घर 2 तले हो। अरे बस्या एउटा रिटायर आर्मी आएर ठोइ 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 पतेर 3 तले र 4 तले ठोकी पो हाले माथि। 4 तले बना, अब आफ्नो छतबाट 2 मन्जिल माथि गयो, अनि हेर्छ माथि। अब मन पनि दुख्छ, गर्दन पनि दुख्छ गन्दाखेरि माथि। चित्त पनि दुख्छ, गर्दन पनि दुख्छ। अब ओक्ला पर्यो नि त। हो अझसम्म शान्ति थियो, किन उही थियो सबैभन्दा। ऊभन्दा अगाडि आयो नि, बास यो हो संसार। त्यसर्थ निर्धन कहे धन मान सुखी। भगवानले भने भगवान तपाईँ खुसी हुनुहुन्छ अरे, सुखी हुनुहुन्छ अरे, तपाईँको आँको म दुखी हुनु घरे उसले बोलाउँछ, घरे उसले बोलाउँछ, घरे एमएलए हुन्छु भन्छ, उसले बोलाउँछ, घरे उसले के भन्छ, उसले के भन्छ। छ नि त, म धनी हुन्छु भन्छ, उसकोमा जाँदा म कहाँ मेरो फुर्सद छ, मलाई शान्ति छैन नि भनेर भगवानले भनेर। एउटाले साधुको पासमा गएर आशीर्वाद मागेको छ, मलाई यसपालिको भोटमा एमएलए हुनु छ भने तथास्तु भन्थ्यो। ठिक छ, सधैँ नभन्दा एमएलए भयो भने राम्रो पोस्टमा आयो। 6 महिना जस्तो हराएछ आउँदै। साधुले यसो त्यो मान्छेले जित्यो कि हारे हो साँच्ची भन्दा आएछ। 9 महिना भएछ। एहे त्यति बेला आएको, अहिले आएको। महाराज के छ हालचाल? साह्रै अशान्ति छ। ल शान्तिको लागि अनि आशीर्वाद मागेको होइन। आशीर्वाद पनि पाएँ, एमएलए पनि भएँ, तर शान्ति छैन महाराज। अनि तँलाई एमएलए पनि हुनु अनि शान्ति पनि थोरै हुन्छ। त्यस्तोमा शान्ति हुँदा म लङ्गौटी लाएर किन जङ्गलमा बस्थेँ भनेर। संसारको प्रतिष्ठा पनि पाउनु अनि शान्ति पनि पाउँछ, त्यो बाटै अर्को, हिँड मसँग यतातिर भनेर भन्थे अरे होइन। भैरव सेठलाई यो सबै कुरा सुन्दै जाँदाखेरि भगवानलाई पनि शान्ति छैन भन्दा चाहिँ हल्लिए भैरव सेठ। भक्तको आह्वान पुकार्ने त्यसो कहाँ छ त शान्ति भन्दा
भएर अलिक सतर्क भएर सुन्दै जाँदाखेरि भगवान कहे सुख सन्तों की भारी, सन्तमा चाहिँ आनन्द छ, सन्त आनन्दित छन् भन्दाखेरि त्यो खोजी गर्नेवाला गएर सन्तलाई पनि भन्छ तपाईँ शान्ति हुनुहुन्छ, तपाईँ आनन्द छ भन्दाखेरि रङ एड्रेस। सन्तले के भने कसले पठा गलत एड्रेस दिएर, ममा शान्ति छैन, बेलुका के खानु, बेलुका बलबल भोलि बिहान के खानु, कम्ती टेन्सन छैन यहाँ, कसले दिने हो, कहाँ दिने हो होइन। एउटा मान्छे बिहानै निक्लेको रहेछ, गदाले बाटो काटेछ। ला गदा देखियो, अब बिहानै टेन्सन भएछ, गुरुको पासमा गएछ। गुरुजी अब के हुन्छ मेरो जीवन, मेरो दिन के हुन्छ, के भयो, गदाले बाटो काट्यो, गदा देखेँ पहिला। तेरो त के हुन्छ थाहा छ, गदाले चाहिँ खानु पाउँछ कि पाउँछ, त्यसले पनि त तँलाई देख्यो नि भन्थ्यो अरे कि। तपाईँ आफ्नै मात्रै भलो हेर्छ न, आफ्नै मात्रै भलो, सामनेवालाको पनि त के भयो होला। तेरो चाहिँ के हुन्छ थाहा छैन, दिनभरि यो गदाले चाहिँ खानु कि पाउँछ कि पाउँदैन, त्यसले पनि त तँलाई देख्यो नि भन्थ्यो। महात्माको यहाँनिर भरे के खाने, बेलुका खाने, कहाँबाट तिमीलाई कसले पठायो यहाँनिर ममा शान्ति छ भने? भगवानले पठाएको। भगवान कहे सन्तोषी सुखी, भगवान कहे सन्त सुखी। ए भगवानले पठाएको, त्यसो भए त के रहस्य छ? त्यसो भए यसो गर, सन्त कहे सन्तोषी सुखी, सन्तोष बिना दुखिया संसारी। सन्तको उपदेश के भन्छ अरे, जति छ त्यसमा आफ्नो के गर, सन्तोष धारण गर। यसको मतलब यो होइन कि फेरि खुट्टा बाँधेर बस, हात बाँधेर बस, जति छ त्यति होइन। बढाउँ फैलाउँ, तर काँडा निकाल्नलाई काँडै चाहिन्छ, झम्पलले निक्लिँदैन। कर्मको बन्धन निक्ल कर्मै गर्नुपर्छ, तर त्यो स्वार्थ कर्म होइन, त्यो चाहिँ निस्वार्थ। त्यो कर्मलाई सेवामा परिवर्तन गर्नको लागि चाहिँ पहिला 8 घण्टा खट्थ्यो भने अब 16 घण्टा खट, 16 घण्टा कर्म गर, तर निस्वार्थ भावले गर। त्यही कर्मले तुम सेवा से पाओगे पार। यो हो कर्म कन्सेप्ट। भैरव सेठलाई यो सबै सम्झाउँदै सम्झाउँदै गएर प्राणजीको प्रवचनको मेन मेरुदण्ड चाहिँ यहाँनिर, फेर होने लगी चर्चा बखत भयो लैला, फेर कीर्तन करने लगे भए मगन ब्रज के खेल। लो हेर्नुहोस् है, अब यहाँनिर यहाँ जो सुन्दर साथहरू कि सुन चर्चा सुख पाइया, बहुत खुसी छन्। प्राणजीको विषयवस्तु चाहिँ यताउता घुमाएर लगेर पनि ब्रज र रास। पहिला सद्गुरु महाराजको प्रवचनमा के थियो, ब्रज रासको बडा दिखाओ त बोझा थिएन, ट्र्याक त त्यही हो नि त। र ब्रजको एकदमै ब्रजलीला रासलीलाको प्राणजीले प्रस्तुत गर्नुभयो र कृष्ण कन्सेप्ट जुन छ उनले त्यहाँनिर प्रस्तुत गर्नुभयो। कृष्णको अर्थ हुन्छ भैरव सेठ आकर्षण गर्नेवाला शक्ति, आकर्षण गर्ने शक्ति। कृष धातुबाट कृष्ण भन्छ, त्यसले गर्दाखेरि आकर्षणको केन्द्र हो। र ब्रजलीला रासलीला भनेको आत्माको आफ्नो लीला हो। र मेरो जुन आत्मा छ, आफूले आफूलाई शरीर नसम्झिनु, म आत्मा हो र यो आत्मा छ र नै यो शरीर सर्नदेखि बचेको छ होइन। आत्मा छ र नै त शरीर छ नि त। आत्मा निक्लिँदाखेरि त नाकमा 2टा रुई खाँदिहाल्छ नि, खाँदैन? आत्मा निक्ल्यो भने त गएर हेरिन सक्नु भइहाल्छ नि। अचम्म छैन? छ नि है। मान्छे मऱ्यो भने अचम्म लाग्छ, म त बाँचेको चाहिँ अचम्म लाग्छ। सबैतिर सँगसँगै अब दुलै दुलो छ र पनि आत्मा बसिरहेको छ, निक्लिँदैन कहीँबाट पनि। न त एउटा दुलो त निक्लिनु पर्ने नि, कानबाट कहीँबाट भन्ने होइन। तर बसिरहेछ, शरीरलाई स्ट्यान्ड दिइरहेछ हो। आत्मा निक्ले त जुम्राले पनि ठाउँ छोड्छ अरे हो। आत्मा निक्लेपछि त नि कपालको जुम्रा उँधोतिर झर्छ अरे। कता गएको भन्दा खोइ सुनसान छ भनेर आयो। आत्मा निक्लेपछि त जङ्गलमा पनि एकदम सुनसान छ, अनि के भयो भनेर घुम्न हिँडेको भन्छ अरे क्या। त्यो आत्मालाई त्यो शरीरलाई स्ट्यान्ड दिने, अस्तित्वमा राख्ने के हो? आत्मा होइन त।
हो शरीरको कम्पेरिजनमा आत्मा के हो? कृष्ण हो। त्यसलाई खिचेर थामेर राखेछ। त्यसै गरिकन विश्व ब्रह्माण्डको कन्सेप्टमा कृष्ण कन्सेप्टले नै यामे ब्रह्म सत्ता नहोती तो अदखिन रहने नपावे कोही। प्राणजीले के भन्नुभयो? त्यो ब्रह्म सत्ता, त्यो कृष्ण सत्ताले नै यो संसारलाई थामेर राखेको छ। त्यसले गर्दा श्री कृष्ण कन्सेप्टको लीलामा उहाँले आफ्नो धामको जुन लीला छ, उहाँले ब्रज लीला, रास लीला, यस्तो प्रेमको लीला खेलाउनु भयो भैरव सेठ कि जीवनमा कृष्णको भक्ति र कृष्णको रासको लीला बिना त जीवन निरस हुन्छ भन्दै भन्दै सम्झाउँदै जाँदा बहुत आनन्द आयो। र भजन पनि यतापट्टि अब ब्रजको लीलाको मजाले प्रकटवाणीहरू त गाउन थाले। अनि उता भैरव सेठ रात पर्यो गर्दा गर्दा नुहाउन गए कोही। यता सुन्दर साथ चाहिँ अब सुत्न त राम्रो व्यवस्था दिएछ, तर ती जागृत आत्माहरू सुतेर के गर्नु हो? बल्ल बल्ल धामधनी आउनु भएको छ, भजन गाउने भने रातभरि भजन गाउँदो रहेछन्। बिहान बेलुका सुत्नु जाँदा 8-9 बजी 10 बजी अब गएका थियो होला, यता भजन बज्दै थियो। भैरव सेठसित निदाइवरी उठेर दाँतिनु गर्न आउँदाखेरि पनि भजन गाइरहेको। अनि सो रातभरि भजन चल। अरे मेरो जीवन धन्य भयो, मेरो अन्न धन्य भयो, मेरो घर धन्य भयो भन्छ, ऊ खुसी छ। अब यसरी पो चल्दो रहेछ त है। अब भैरव सेठ यस्तो व्यक्तित्व हो, भयङ्कर मान्छेहरूको आवत जावत हो क्या। धेरै भेराइटी मान्छेहरू आउँछ, बिजनेसम्यानहरू आउँछन्, सब कुछ आउँछ, त्यस्तो खालको व्यक्तित्व हो। 2जना मुल्तानीहरू पनि आएछ। मुल्तानी भनेको मुल्तान देशकाहरू मुल्तानीहरू, नेपालका नेपाली, भारतका हिन्दुस्तानी भने जस्तो मुल्तान देशका मुल्तानीहरू यिनीहरू आएछन्। यिनीहरूको यसो आउँदाखेरि जोगारम्भमा चाहिँ एक्सपर्ट रहेछ क्या, कुण्डली जगाएको एकदम जोग यो गर्नु। अनि हुनु चाहिँ नानकको शिष्य रहेछ। फेरि नानकको शिष्य भने सिख भए, यता जोगारम्भमा एकदम प्रकट भए, तर किताब गएर ल्याएछ कबीरको ल्याएछ। फेरि किताब चाहिँ कबीरको ल्याएको छ, अर्थ नसुझे तिनका। अनि कबीरको दोहा पढ्दा चाहिँ अर्थ खुल्दैन रहेछ। अनि भक्त कसको भन्दा नानकको भन्छ। अनि अभ्यास के गर्छ भन्दा योग गर्छु भन्दा कहाँबाट खुल्छ त? अन्त एक साधे सब साधे, सब साधे सब जाए, एउटा साधना गर भनेर उसलाई तिनीहरू सम्झाउनु भएछ प्राणजीले। कोही दिन चर्चा सुने, प्रणाम गरे। जेता था अंकुर इनका इनो सौंपी आतम, जति उनको अंकुर थे त्यति नै प्राणजी रस लिए गए। यसरी चल्दै चल्दै गएछ। तेजबाई इन समय आई करण दिदार। अब आउन थाले सुन्दर सातुर भैरव सेठको घरमा, आफ्नो परिवारसँगै आएछ। र प्राणजीको यस्तो प्रवचन जान्छ, यस्तो उपदेश जान्छ। हुन चाहिँ हामी साधारण बोल्छौँ, व्यक्ति मुखले बोल्छौँ, मुख यति लेभलले बोल्छौँ। कविहरू, दार्शनिकहरू अलिक भित्र बुद्धिबाट बोल्छ उनीहरू। सन्तहरू चाहिँ आत्माबाट बोल्छन्। त्यो आत्माको आवाजले चाहिँ सामनेवालालाई धेरै नै असर गर्छ। हुन त गुरुजी मङ्गलदासजीले पनि शब्द त त्यही बोल्नु भएको, तर उहाँको बोली सुक्ति हुन्छ हो। प्राणजीको त्यो भावहरू सबैलाई असर गर्न थाल्यो। अब त्यति 2 महिना मेहनत गर्दै गएपछि एक दिन चाहिँ प्राणजीले आपसमा सल्लाह गर्नुभयो सुन्दर साथहरूसँग। त्यो अस्ति ठटानगरमा चिन्तामणिको जमात छन्, लालदासजी महाराजको जमात छन् हो। उनीहरू लालदासजीहरू चाहिँ जागेर यो मस्कत बन्दरगाह भएर भैरव सेठकोतिर गएनन् कि क्या हो? कता गए उनीहरू? अब रूपा राधा शिवहरू यो जुन बन्दमा परेकोहरू छन् यहाँ, त 2जना महान सेठहरू चाहिँ कता गए त? तिनीहरू उनीहरू त जागनी भए बसे। अब त्यस जागनी भयो भने हिँड्दैन, 99 जहाज छ अनि सञ्चालन गर्नु परेन हो। उनीहरू उतै छन्, उनीहरूलाई लग्यो भने सबै पोक पारेर नलानु नि। अच्छा, बिहारीजी महाराज के गर्नु छ यति बेला? बिहारीजी महाराज के गर्दै हुन्छ? उनी पनि जागनीकै कार्य गर्दै हुन्छ होला होइन? अब त्यति बेला फोन सोन थिएन, न त यसो ट्याग गर्दै गर्नुहुन्थ्यो।
उहाँ आफ्नै व्यवस्थामा। अब यति बेलासम्म कजगा निकालिसक्यो। अब प्राणनाथजीलाई भित्र टेन्सन पनि छ त्यो, किनभने पुराना सुन्दरसाथमा यहाँ छन् 2-4 कान्छी भाइहरू। अब कजगा निकालिसके, त्यो एउटा पीडा भित्रै छ, अर्कै खालको पीडा छ। अब त्यो बोल्नु पनि भएको छैन। अब बिहाजेलाई पनि पुरा टेन्सन छ, मेराज कहाँ पुग्यो, मेराज कहाँ पुग्यो। ओइ नागजी, यसो आएको छैन समाचारहरू? उनी पनि हेर्दैछन् कहाँ पुग्यो मेराज। त्यो अहमदाबादबाट फाँसीको सजायमा निक्लेर दिब्बन्दर गएको थाहा छ, किनभने अस्ति 15मा 1 वर्ष जेल बसेको होइन, नजरबन्दीमा 1715मा। बिहारीजी एक दिन गएको छैन नि हेर्नु, तीको ती हो नि। आहा, राज्यले त राम्रो पार्टनर पठाउनु भएको छ नि। अनि उहाँ अहमदाबाददेखि हिँडेको थाहा छ, पुरा रिपोर्ट राखेको छ। दिब्बन्दरसम्मको रिपोर्ट छ, त्यहाँदेखि कहाँको हो त्यो पनि याद गर्नु है। यता गएर पछाडि बिर्सिनु होइन नि। यो पछाडिको स्क्रिन एकदम चाहिन्छ नि, नभए अगाडिको मजा आउँदैन नि। त्यो एउटा पार्टमा राखिराख्नु थियो। अब भैरव सेटपट्टि र प्राणनाथजी लाग्दै हुन्छ। गर्दा एक दिन अब 2 महिना भइसक्यो, अन्तु पन्तु केही छैन। झल्याक्सै हुन्छ कि झल्याक्सै हुन्छ कि भनेको त्यसको त्यो बोराको बोरा थपेको गर्छ। हुक्का क्या बोराको बोरा छ उहाँ स्टक। यसो फुरत बागलाई घुम्नु जानुहुन्छ, उसको गोडाउनहरू सबैतिर त्यही भरिरहेछ हो। स्वास्थ्य पनि खै राम्रै छ हौ। हाम्रो गाउँमा एकजना त 96 year old बुढो ट्राइबल, मजाले पत्रो बटुकोमा जाँडा पिउँथ्यो, सिर पनि तान्छ। औ बाजे, अनि यो पिउनु हुँदैन भन्छ त हौ, अनि यसो तान्दा पनि क्यान्सर लाग्छ भन्छ। तपाईँ त खै मलाई जाँड खानु हुँदैन, सिगरेट पिउनु हुँदैन भन्नेहरू 65-70 मरिसके, म 94 मा हिँडिरहेको छु भन्छ। कसलाई लाग्छ यो पनि अचम्मको कुरा छ है। हाम्रै कति एकदम निकटतम सदस्यहरू बिहान उठ्ने, योगा प्राणायाम सब गर्ने, फाँफा फुफु जम्मै रामदेवजी जम्मै उनीहरू अपनाउँथे। खै क्यान्सर लाएर स्वात्तै रहँदै। तर त्यो बाजेको नियम चाहिँ थियो है, पिउने भन्दैमा त्यसरी पिउने होइन। बेलुका सुत्ने बेला 1 बटुको जाँड पिउँथ्यो, अनि बिहान एउटा बेलुका एउटा, त्यति तान्ने। त्यो पनि नियमले पिएर पो हो कि बा। र कोही त्यस्ता छन् भनेदेखि त्यो नियमले पिउनु भनिदिइराख्नुपर्छ होला। अब भनेको मान्दैन त कमसेकम। त्यो पिउनेहरू बाटोमा को भन्छ नि, यो त बाटोमा लडेर मर्नु नि बरु भन्छ नि। मैले हो त्यसै मर्छ कि भनेर 9 मात्रै घर जाँदाखेरि मान्छे माथि चाहिँ बहुत झगडा गर्थ्यो। अनि सबैले यसलाई त मर्नु नि भन्थे, यो सालगारी भिर भने त्यो भिरबाट लडेर मर्नु भन्थे। बाटो यत्रो थियो क्या, अनि त्यो बाटो सानो थियो, तल चाहिँ ठुलो बाटो थियो। ए भाइ कतिमा पढ्दैछस् भन्दै आउँदै थियो। अनि त्यति भने म अगाडि निक्लिहालेँ। अनि माथि सानो बाटो क्रस गरेर म गएँ, माथि बसेर आँपको फेर्नु पर्छ। साँच्ची यो मान्छे त पुरा लडबडिरहेको छ, यो बाटोमा चाहिँ लड्दैन भनेर यसो लुकेर हेरेको त कति बाटो रहेछ नि। सानो बाटो आए त चुप्प लागेर बिस्तारै काँसिएर निक्लेर फेरि माथि हुँ गर्न थाल्यो। त्यस्तो एलर्ट हुँदो रहेछ यार उता। अन्त 6 सेन्स त कहाँ पिउँदो रहेछ त, ऊ त एकदम एलर्ट नि। कस्तो लेपासेर निक्ल्यो नि। अनि थाहा पाएँ मैले, अनि यिनीहरू लडे पनि केही हुँदैन। किन भन्नु त, शरीरमा कडकपना भएको सबै ललाट लुटु छ, 2-3 ढुङ्गा लड्छ केही पनि हुँदैन। हामी लडेपछि पहिले डरले हुन्छ नि, ठ्याक टाउको फुट्छ, हात भाँचिन्छ, हाम्रै चाहिँ भाँचिन्छ। होसमा लडिन्छ, डह्रो हुन्छ हो।
अनि फर एभ्री एक्सन देयर इज इक्वल अपोजिट रियाक्सन। अनि त्यो जति नै फोन लगाएर ठ्याक्क ठोकेर हाम्रो भाँचिन्छ, उसको हुन्छ केही त हुँदैन। आहा, भैरव सेठ हाम्रो टन टन खान्छन्, स्वस्थ छ। 2 महिना भइसक्यो प्राणजी महाप्रभु अध्यात्मको गहिराइमा लैजाउँ भनेको। अनि साह्रै भएर एक दिन भन्नुभयो, तब भैरव से राधे कया। प्राणजी कति मेल्टिङ हार्ट है। राजे कया तुम हमें बुलाए इत वहाँ से ती छुड़ाए के सेवा करी उन बखत हो, त्यत्रो छुड़ाएर ल्यायो। अब हम तुम्हारे आगे कौन सी राखे वस्तु, के वस्तु राखौं जो चाहिँ त्यो तिम्रो सेवाको बराबर हुन्छ। जिनसे होए बदला हम ताकि करे कष्ट, म त्यो कष्ट गर्न चाहन्छु, त्यो चिन्तन गर्न चाहन्छु कि तिमीले गरेको त्यो सेवाको बदला म के चुकाउन सक्छु भनेर म एकदम टेन्सनमा छु भने। जो कछु हम पे वस्तु है सो आगे राखे सब तुम, सो ग्रही तुम चित्त दे चित्त में ज्यू फल पावे आत्म। मेरोमा अब जसकोमा जे छ त्यही त दिन्छ नि होइन। तिम्रोमा धन थियो दियो, परमात्माले दिएको त धन दियो। मेरोमा दिएको परमात्माले दिएको म तिमीलाई दिँदैछु, तर तिमीले दिएकोले मेरो धेरै धेरै काम भयो। मेरोमा परमात्माले दिएकोले सामनेवालामा केही काम भएन हो। भैरव सेठ के तपाईँले यत्रो दिनु भएको छ, यस्तो भजन सत्संग चलाउनु भएको छ, तब भैरव ठक्करने का बचना आजीजी के हात जोडेर प्रभु त्यसो नभन्नुहोस् न। तपाईँले तुम मेहर करी मुझे ऊपर जो सुनावे के तुम भए, यस्तो कथा सुनाइरहनु भएको छ। प्राञ्जल भित्र र पनि त तँलाई के असर गरेको छैन भन्नुभएको छैन मुखले। भित्र सुनावे भन्छ, तँलाई त के असरै गरेको छैन अब भन्नुभएको छैन। तब श्रीजी ने कहा, अब भैरव सेठ एउटा कुरो गरौँ, 1 महीना के मुद्दत, म 1 महीना 2 महीना से गइसक्यो। अब म 1 महीना को एउटा एग्रीमेंट गरौँ। इत मुझ आगे करो तुम, ज्यू होए चरण प्राप्त तुमको कहे सुनावे हम। तिमी 1 महीना चाहिँ मैले भनेको मान र सुन, ताकि तिमीलाई परमात्मा भगवान प्राप्त होस् भने। मलाई 1 महीना भगवान प्राप्त, उफ वो त फेरि पुग्छ हो। म जस्तोले भगवान 1 महिनामा प्राप्त, यो चाहिँ हुन सक्दैन प्रभु, म त हुनै सक्दैन। छक्क पर्यो। एकजना सुन्दर साथ हुन्थ्यो इटरीमा, बिहानै आउँथ्यो क्या वकिङमा, मस्त हट्टाकट्टा आउँथ्यो। आफू कतै जाँदा ए महाराज एकछिन पर्ख न के साह्रो हो, त्यो मूल मिलामा 12,000 छ र तिमीहरूले सकिहाल्यो होला, तिमीले धोती पक्रेर जान्थ्यो नि भनेर प्रणाम गर्थ्यो नि। हाम्रो त चान्स छैन। परमनामा 12,000 छ अरे, तिमीहरूले भरिहाल्यो होला, तिमीहरूको धोती पक्रेर जान्थ्यो नि, पर्ख न एकछिन भन्दै अनि त्यहाँदेखि धोती पक्रेर प्रणाम गर्थ्यो क्या, गर्थे बिचरा। भैरव सेठले त्यो परमनाम मुक्ति भगवान भन्ने त हजुरहरूको, हामी त बस भन्छ फङ फङ तान्छ। प्राणजीले होइन, 1 महीना के मुद्दत तुम्हें मुझ आगे करो तुम, ज्यू हुए चरण प्राप्त तुमको कहे सुनावे हम। तब अपना परहेज तोडियो। 1 महिना बादमा भनेको भएन भने तिमी आफ्नो नियम तोडा, फेरि जस्तोको तस्तै हो। विदा किजो हमको, 1 महिना हामीलाई विदा पनि गरिदेऊ। हम जावे अपने घरौँ, हामी आफ्नो ठाउँ जान्छौँ। तुम रहियो माया माया मग्न, ती मायामा मग्न रहौ, हामी के डिस्टर्ब गर्दैनौँ। तर 1 महिना चाहिँ मैले भनेको नियम पालन गरेर सुन न भन्नुभयो। के गर्नुपर्छ 1 महिना? अब त अलिक सतर्क भए भनेपछि मान्छे सतर्क हुनु निकै टाइम लाग्दैन है है। तर हामी चाहिँ 1 महिना भइसक्यो, सतर्क हुँदैन। के हुन्छ होला भने के हुन्छ। अब भैरव सेठलाई भन्नुभयो 1 महीना तिमी के गर, पिवना तमाकू छोड़ दो 1, और मांस मछली सब, शराब और सब कैफ भनेको अल्कोहलिक कुनै पनि चीजहरु, लिक्विड अल्कोहलिक कुनै पनि चीजहरु, माजा के छ नि, अल्कोहल कोका कोलाहरु जम्मै
त्यो साइकोलोजीमा के साइलेन्स हुन्छ? साइकोलोजीमा के साइलेन्स हुन्छ? पी साइको। नलेजमा के साइलेन्स हुन्छ? के साइलेन्स हुन्छ? हो, सटल बडी भन्छ नि, सूक्ष्म शरीर सटलमा के साइलेन्स हुन्छ? सटल कसरी लेख्छ? SUBTL हो, त्यो बी साइलेन्स हुन्छ। सप्टल भन्दैन, सटल बडी भन्छ, बी साइलेन्स हुन्छ। त्यसै गरिकन गुटखामा ट साइलेन्स गरेर के खान्छ मान्छेले? गुटखा खान्छ नि, ट साइलेन्स गरिदेऊ त के आउँछ? गुखा हुन्छ हौ। र पनि मान्छेले खाएकै गर्छ। फेरि त्यसले गर्दा गुटखा खानेहरूलाई सन्देश, ट साइलेन्स गर्नु, खानु। स्वास्थ्य खराब भएछ, दाँत खराब भइरहेछ, घर टेन्सन भइरहेको छ, क्वच्याक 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 भरे अनि त्यहाँदेखि यहाँनिर कहाँनिर क्यान्सर हुन्छ त्यहाँनिर गरेर चाहिँ बसिरहेको हुन्छ त्यहाँबाट। पहिला भनेको मान्दैन। अस्ति भर्खर एउटा आफ्नै सुन्दर साथ फेला पऱ्यो, त्यस्तो 15 वर्षको उमेरदेखि खाएको रहेछ लुकेर। कस्तो फा लुकेर खायो? लुकेर पनि कहाँ लुका अब इच चाहिँ भेटेर अझै बङ्ग पारिरहेको छ। यसको त आसपास झन् अध्यात्मको यात्रामा जाने त एकजना सुन्दर साथको ट्रिटमेन्ट भयो, जाँदाखेरि क्यान्सर छुइ गएको रहेछ क्यान्सर। अनि त्यहाँदेखि भित्र हेरेको तले तिमी कहिलेदेखि सिगरेट खान थालेको भने धुवै छ भित्र। कहाँ म परनामी हो, कहाँ सिगरेट खान्छ? तिमी के फ्याक्ट्रीमा काम गर्छौ? होइन। के गर्छौ त? मेरो दोकान छ। दोकान चाहिँ के को छ त? यही पान दोकानहरू यस्तो। सिगरेट छ? सिगरेट छ। अनि सिगरेट बेच्छौ? बेच्छु। त्यसो भए त्यो सिगरेटको त्यो सल्काउने चाहिँ ती छ? एउटा मचिसको राखिदिएको छ, लाइटर राखेको छ। त्यो लाइटर सल्काएर त्यसले सल्काएर कता जान्छ? त्यो गफ गर्छन् उनीहरू बसेर। 4-5 जना त्यो सुन्दर साथको दोकान वरिपरि बस्दा रहन्छ, सिगरेट सल्का अनि गफ गरो। त्यो धुवा चाहिँ उसले खाँदो रहेछ। हो, त्यो कति वर्षदेखि दोकान चलाएको रहेछ, त्यो चाहिँ गएर भित्र फोक्समा परेर उसले चाहिँ क्यान्सर भयो। एउटाले सिगरेट तान्दै गएर बाटोमा बसेको छ, ट्रेनमा बसमा। तिम्रो त्यो 1 रुपियाँ गोटा थियो सिगरेट। त्यो सिगरेट उता फुक नै तिम्रो त्यो आधा धुवा मेरो नाकबाट भित्र गइसक्यो भने त्यसो भए 50 पैसा दे भन्नेहरू। आधा धुवा गएको 50 पैसा नि त, 50 पैसा ले भन्छ। अब त्यो भित्र गएपछि त्यस्तो असर गर्छ। सुन्दर साथलाई भर्खरको कुरा हो भनेपछि छेउमा बस्दै त्यस्तो हुन्छ भने त्यो लिँदैखेरि त पक्कै कुछ न कुछ त हुन्छ। त्यो गर्दा गर्दा अब त हामीलाई पनि टेन्सन भइसक्यो। यसको कुरा बोल्दा बोल्दा मलाई पनि हुन्छ कि बा? किन बोल्दाखेरि भित्रबाट बोल्नु पर्यो, अनि भित्र पस्छ नि त्यो। किनभने साइकोलोजीले के भनेको छ, मनोवैज्ञानिकले के भनेको छ भन्दा एउटा प्रमाण गरेको छ। फाँसीको सजाय भयो एउटालाई, अनि साइन्टिस्टहरू गएर जजलाई भन्छन् आखिर यो अब मर्छै मर्छ, फाँसीको सजाय मर्छै मर्छ, हामीलाई केही एक्सपेरिमेन्ट गरिदिनुहोस् न भने। अनि जजले सब मिटिङ गरेर एक्सपेरिमेन्ट गर्नु दियो। के गर्छ भने केही गर्दैन, त्यही डेट हो, फाँसीकै डेट हो, हामीलाई खालि एक्सपेरिमेन्ट गर्नु छ भन्दा। अब त्यसलाई भने त फाँसीको अब झुन्डी छ है त, फाँसी डिक्लेयर छ उसलाई, ठिकै छ। उपर अब कोब्रा आएर तँलाई ठुङ्छ नि, अब तँलाई त्यो लट्काएर चाहिँ मार्दैन, अब कोब्राले ठुँगेर मार्छ है तँलाई। कोब्राले ठिक छ भनेर अनि कोब्रा यस्तो गर्दै आयो, साँप अब आयो। त्यहाँदेखि त्यति आएपछि अब उसलाई ख्वाप्पै कालो ओढाएर अब छोडिदियो, कालो ओढायो। त्यहाँदेखि उयो अल्पिन ल्याएर चस्स घोचिदियो उसलाई शरीरमा, क्या अल्पिनले चस्स घोचिदियो। सर्पले ठुङ्गो है, कोब्राले ठुङ्गो। कोब्रा त त्यहाँ देखाएर त्यो त गइहाल्यो कोब्रा त। अनि अल्पिनले चाहिँ घोचिदियो। घोचेपछि अब 1 घन्टा 20 मिनटमा
उसलाई डक्टर चेकअप गर्न आयो। 1 घण्टा 20 मिनटमा त शरीरमा विष फैलेछ अनि मरे पनि। विषले मरे, मर्न चाहिँ यो प्रमाण भएको छ। भनेपछि त्यो चिजलाई उसले यस्तो गहिरोमा हेरे कि अब सर्पलामा ठुङ्छ भने त्यो चस्स गर्दा ठुङ्गेकै उसलाई अब भएर माइन्डले नै मनोबलले उसले के भित्रको जुन ग्लान्स के छ, यहाँ त विष पनि छ, अमृत पनि छ नि त, त्यो मनोबलले त्यो विषलाई यस्तो उगल्यो कि उसले शरीरमा विष पैदा गरिदियो। त्यसले गर्दाखेरि हामी अलवेज पोजिटिभ, हामी जहिले पनि आफूलाई बचाउनको निम्ति कसैको माइनस पोइन्ट छ भने त्यसलाई प्रयोग गरेर चाहिँ पोजिटिभ थिङ्किङको भाइब्रेसन बढाउनुपर्छ, अनि मात्रै आनन्द हुन्छ। उसले त्यो बडीले नै क्रिएट गरिदियो, यस्तो नेगेटिभ क्रिएट गरिदियो, ती विष निक्लियो अरे त्यही विषले नापेर हेर्दाखेरि त बडीमा पुरै ब्लड सर्कुलेसनमा नै विष व्यापक भएछ, त्यसै गरेर मर्यो। र त्यति बेला अब गएर हो हामीले एउटा प्रमाणित गर्नु थियो, गरियो भने धन्यवाद दिन सक्यो। तर एउटा आयाम थपियो कि मानसिक, प्राणजीले भन्नुभयो मनको हारे हारिए मनको जिते जित, मन ही देवे सत साहेबी मन ही करे। यो बहुत पहिला नै मनको शक्तिको विषयमा ऋषिहरूले अनुसन्धान गरिसकेको, विज्ञानले खोजी गर्दैछ र प्र्याक्टिकल गराउँदैछन् ती कुराहरू। हाम्रो भैरव सेठलाई यो पिना तमाकू छोड दो, अब इससे बेसी हामी च्याप्टर बेसी नबढाउँ। चार्ट एउटा अब यहाँ नियम गर्दाखेरि अब परदारा चोरी न कब, यो त अब त्यति हुँदैन नै सुन्दर साथमा। शराब और सब कह पनि अब रिभर्समा आएको है, चौपाईको रिभर्समा आएको। लास्टको लिटी छ परदारा चोरी न कब, अब यो त अब के भनिरहनु होइन। शराब और सब कह त्यो पनि अब क्षमा है। और मांस मसल यो त भन्नै भएन, त्यो त हुँदै छैन। अब फर्स्टकोले चाहिँ एट्याक गरे जस्तो छ। पिना तमाखु यो चाहिँ सबैले सोच्ने कुरो छ। हामी मान्छे के त्यस्तो कुरा। शराब यो चाहिँ झ्यार धनी मानीहरूमा यो पनि छ, तर आम जनतामा चाहिँ पिना तमाखु छ है। बाठो छन् फेरि हाम्रो विद्वानहरू, बितक पढेछन् अनि बितक यस्तो यस्तो छ भनेर देखाएको। हे तपाईँ पढ्नु जान्नुहुन्न रहेछ, यो पढ्नुमा डिजाइन गर्नुपर्ने पर्छ, यो कमाको फरक पर्छ यहाँनिर भनेर चाहिँ उदाहरण दिन्छ। छोडो मत जाने दो, छोडो मत जाने दो, कमा कहाँ लगायो मत को बाद, छोडो कमा लगायो मत जाने दो, अर्थ कहाँ पुग्यो। छोडो मत जाने दो, अर्को छोडो मत जाने दो हो। कमा अलिकति त्यहाँ अर्थ कहाँ पुग्दो रहेछ। हामीले स्पेलिङ के हेरेर आएको भाव हेर न भन्छन्, तर होसियार गर्नुपर्छ स्पेलिङमा। सीता र सीताको स्पेलिङ, एउटा सीता भात, एउटा सीता रामको सीता। फूल फूल, एउटा फूल एउटा फूल हो। अलिकति उकार उकारमा कति फरक पर्छ, अर्थ कहाँ पुग्छ। एकमा चारालीबाट इलाम जाने थिएँ, बसको ट्रेनको के अरे गाडी भरेको थियो, पछाडि उभिएर गएँ, त्यो हावामा सिरी जाँदै तपाईँ प्रणामी हो त, फुल प्रणामी हाफ प्रणामी भन। कहाँ फुल प्रणामी, प्रचारको फुल प्रणामी ए भन। अलिक माथि गएपछि मलाई अलिकति शङ्का लाग्यो। तपाईँले के अर्थमा सोध्नु भएको थियो, के अर्थको उत्तर पाउनु भयो, तपाईँ बुझेँ के बुझ्नु भयो। तपाईँको फुल चाहिँ चल्दो रहेछ भन्यो, फुल प्रणामी भनेर फुल चाहिँ चल्दो रहेछ, अन्डा चल्दो रहेछ भनेको त्यस्तो अन्डा चल्दो रहेछ भनेर भन्यो। है त्यसो भए त हाफ प्रणामी ठिक हो नि भनेर हाँस्यो अरे, हाफ प्रणामी भने पनि हाँस्यो। किन त्यसो भन्नुभयो, फ्रेन्डसिप भयो। अनि किन त्यसो होइन, हाम्रो गाउँमा पनि प्रणामी भनेर कि त्यो अन्डा चाहिँ चलाउँछ भनेको। आमामामा कहाँ रहेछ एउटा, कहाँनिर धर्म के गर्दैछ।
यतातिर यस्तो ट्याग पाइन्छ। सिलगढी कालिम्पोङ जाँदा थिएँ, कालिम्पोङको बस सानो हुन्छ, सानो हिलिरहेको, अनि एकजना बसेपछि अर्को बस्नु, तपाईँलाई थाहै छ हिलिरहेको त होइन, अलिक त्यो हलोमा फेसा खाँदै जस्तो अलिक यसो गरेर बस्नुपर्छ होइन। अनि त्यहाँबाट बस्यो, अर्को आयो, को आउँछ पनि अब अलिक पातलो आयो त हुन्थ्यो भन्दै थिएँ, नभन्दै आयो, गतिलै आयो, 56 इन्चको छाती भने जस्तै। अनि बस्यो खिड्कीपट्टि, ल अनि अब दुईजना बस्दा कसरी भयो, ऊ बस्यो म बस्यो मिलाएर बस्यो। अनि के भन्छ ड्राइभर, बस्दैन बस्छ, अहिले गाडी हिँड्छ आफै ठिक हुन्छ भन्छ। हुनु पनि दुईवटा बम्पर आएछ आफै ठिक हुन्छ। अनि बस्यो, अनि अब यस्तो बसिएको छ, अब हलिँदैन है, हलो एकदम टाइट भयो अब चाहिँ, फेसा कसेको छ अब। अनि जति नै गाडी हल्यो पनि कति सजिलो हो, एकछिनमा त तिमी साधु हो भने हो, प्रणामी हो, घर कहाँ हो, मङ्गलधाम। ए एकछिन प्रणामीले मासु खाँदैन है भने, खाँदैन, त्यो भित्र चाहिँ खानु मन लाग्छ कि त्यो धर्मको डरले रखाएको भन्छ। भित्र चाहिँ खानु मन लागिरहेको छ, तिमीहरू यसो बिचाएर तिमीहरू पापी हो भने, फेरि हो कसरी पापी भने, अनि भित्र आत्मालाई खानु मन लागेको कुरो खान नदिएपछि पापी पाप हुँदैन त। अनि होइन, भित्र खानु मन लाग्दैन, मासु खानु मन नलाग्ने को हुन्छ, तिमीहरू पापी हो भने त उसले त ट्याग लगाइदियो। अब भित्र खानु मन लागिरहेछ, गुरुको डरले धर्मको डरले तिमीहरू पापीहरू पो भन्छ हौ। अनि मार्यो यसले त, के भन्नु, अब भित्र खानु मन लागिरहेछ, धर्मको डरले नखाएको अरे पापी भए। अनि अब छाती देखाउने कुरा आएन, के गर्ने गर्नु, म त अलस तलस भएँ है। त्यति बेला म यो होमियोपेथीको दबाई खान्थेँ, के कोसमा त्यो यसो झोलामा ब्यागमा हात गयो, यसो हेर्दा त्यो दबाई खाने टाइम दबाई भेटेँ। अनि त्यो निकालेर त्यहाँदेखि दबाई निकालेर राजीले अक्कल दिनुभयो, यो खानु न एक दुईवटा दाना यो भने। मैले किन खानु, यो विष हो कि खानु न भने। मैले विष खान्छ भनेर रिसा, खानु भित्र खानु मन लागिरहेछ कि त्यो बुढीको डरले नखाएको भने। मैले विष खानु मन लाग्छ कसैलाई भनेर, होइन भित्रबाट खानु मन लागिरहेछ, त्यो अब नानीको डर अब त्यस्तो भएर चाहिँ न अझै भित्रबाट त खानु मन लागिरहेछ भनेर मैले डब्बा हल्लाउँदैछु। कस्तो कुरा गर्छौ, विष खानु मन लाग्छ, अनि भित्र खानु मन लागेछ नि तिमीलाई, विष खानु मन लाग्छ भित्रबाट हो। त्यसै गरी मेरो पनि भित्र आत्माले जाँड मासु माग्दैन क्या, भित्रबाट भनेर माग्दैन भनेर मैले पनि अलिक चर्का चर्कीमा भने हो। हाम्रो पनि त्यसै गरिकन जतिलाई विष भित्रबाट खानु मन लागेको छैन नि, त्यस्तै हाम्रो पनि यो मासु मांस भन्ने कुरो भित्रबाट खानु मन लाग्दैन, आत्माले मागेको छैन हाम्रो पनि, बुझ्यो भनेर भनेपछि त त्यसमा त जुरुक्क उठ्यो, त्यत्रो टाइट बस्नुबाट हो। अब चाहिँ ठटाउने रहेछ यसले भनेर, अनि म पनि अब एक हानी म नै हान्छु नि, अब के भयो नि, म मानसिक तयार भएँ क्या। म पनि जुरुक्क उठेर त मलाई ट्याप्प गोडा पक्रेर त आज तपाईँले मलाई भित्रैबाट कन्भिन्स गराइदिनु भयो, साँच्चै है भित्र खानु मन लाग्दैन है तपाईँलाई, धन्न भनेर प्रणाम गरौँ। प्राणनाथ प्यारे की जय। राज्यले जग्गा जग्गा आफ्नो आत्मालाई हार्न दिनुहुन्न है, विश्वास राख्नु यो कुरो। त्यहाँदेखि आएकै ऊ पनि साइलेन्स छ, तर एकदम नरम छ। मान्छेको त्यो नरमाइ आइसकेपछि बडीमा पनि अघिभन्दा खकुलो भयो क्या, त्यो त भित्रैमा नरम भएछ क्या, खकुलो भयो। बस्नु गएर बसिरहेको थियो हो, बस्नु धेरै सजिलो भयो। त्यहाँदेखि चित्रेमा आएर उत्रयो, त्यो मान्छे यता सिक्किमबाटै आउने रहेछ, चित्रेमा आएर उत्रयो। अनि म यहाँ उत्रिन्छु भन्यो होइन, ए भनेर म पहिला उठेँ, अनि उसलाई उठेर अनि ऊ उठेर आएर गोडामा प्रणाम गरेर ल धन्यवाद है भनेर प्रणाम गरेर उत्रयो नि हौ। मेरो जीवनको ठुलो उपलब्धि आफूमा भेटेको क्या। अनि राज्यलाई याद गरेँ, आहो आज यति सन्तोष भएको छ हो। बजार गएँ, स्टेसनमा बस्न उत्रेँ, गएँ, त्यहाँदेखि राज्यको आरती गरेँ, गुरुजीलाई आरती गरेँ, एकछिन बसेँ। राज्य आज बताउनु हो भने अरे आजसम्म जीवनमा उज्यालो छ, मलाई त भित्र उज्यालो छ क्या।
हाम्रो भैरव सेठलाई प्राणनाथजी महाप्रभुले यस्तो अवस्थामा पिना तमाकु छोड दो मांस मछली सब भनेर यो दिएपछि इति बात का परहेज करो इन बखत तुमको होए प्राप्त पाओ सुख नित। तिमीलाई भगवान प्राप्त हुन्छ। अनि यह सुख न सुन भैरव ने कहा यह बात है सहल, ये तो धेरै सजिलो कुरो हो, यो अवश्य मोको करना, ये छोड़ दई दज्जाल गैल, ये दज्जाल को मार्ग में छोड़ दिन्छु। इतनी मेहनत से हेरे भैरव सर 1 महीना छोड्दाखेरि जो जागे अपनी आत्मा तो और क्या चाहिए, हमको कह दिखाओ तुम। ल अब म त्यसो भए 1 महीना हैन 1 महीना कति अरे तमाकु, अच्छा ठीक छ, बिना तमाकु त पहिल्यै थियो हो। अनि आगे उस बखत आगे हुक्का था सो दिया तुरंत फो, हुक्का निकालेर जमिनमा पछार दियो, उतक धराया 4 पानी पकडेर संकल्प गर्यो, दही श्रवण आत्मा जोर। अब भैरव सेठले ढुक्का फोर्यो, अब पानी पकडेर संकल्प गर्यो कि अब रसोई मिने मने भाई मांस मछली करो जिना कोई, हमारे रसोई जुदी करो, अगर तिमीहरू थाम्न सक्दैनौ भने मेरो भोजन अलग गर। होए गया विरक्त सोए, त्यस्तो अर्डर पनि गर्यो है। घरमा अब थाहा पाइन् साइली फुपू उहाँ घरमा अब पर आइन आमै त भैरवको बुढी आइन है, अब साडी घुँडासम्म तानेर आइन, पुरा जोशमा नि। अब उनी अलि टक्लाएर बसे थिएन। घर के लोग अंदर लगे बड़बड़ करने, कौन आया हमारे घरों, क्यों परहेज कराया इन्हें भन्दा भन्दै, मुझे विधवा देखना चाहते हो। प्राणनाथ जी को अगाडि आएर त मुझे विधवा देखना चाहते हो। प्राणनाथ जी त विचार हेरे विधवा देख्न त अब यसको खानपान नै प्राणै त्यसमा छ, त्यो छुटाएपछि मर्दैन, अनि यो मरेछ विधवा हुन्न म, किन आएर घरको गडबड गरेको भनेर त अब उसको त चल्छ नि त, गृहमन्त्री हो, ताको क्यों छुड़ावा त, था इन पर गुजरान। भैरव सेठ त थदा नि त, भैरव सेठ ओइ ओइ कोसँग बोल्दैछस्, पुरा रिसा। लिया परहेज मैं कोई दिन, मैं परहेज फेर तोडूंगा जो दाखिल न हो मोमिन। यदि म भक्तमा म सामेल भएन भने म यो नियम तोड्छु। त जा गो ब्याक बुढलाई। अब यूं दृढ़ होकर के चर्चा लगे सुनने, कुरो त पहिलाको पनि त्यही थियो, नयाँ कुरो त केही भन्नु थिएन। प्राणनाथजीले अब दिव्य परमधामको वर्णन गरेर त्यहाँदेखि ब्रजको कुरा रासको कुरा अस्तिमा गर्दै आएको, तर दिव्य परमधाममा त्यो प्रेम संवादको कुराहरू लिएर आएर त्यहाँदेखि यूं दृढ़ करके चर्चा लगे सुनने, ज्ञान भक्ति को कुरा गर्नुभयो, ब्रजरास जागनी को कुरा गर्नुभयो, हद बेहद को कुरा गर्नुभयो, कर्म ज्ञान र मुक्ति प्रेम को कुरा गर्नुभयो। हो यस्तो गर्दा गर्दा 3 टपिक ल्याउँदै गरेको त तीसरे दिन के सुनते कहे वचन मुख अपने, हम मैं जन्म भर को छोड़िया ये 4 वस्तु निषेध, वस्तु भई मोए प्राप्त, पाया माया माया भेद। बोलो श्री प्राणनाथ प्यारे की जय। मैंने जन्म भर को लिए छोड़ दिया। आमा भैरव सेठ को आवाज आयो, या यूं आया साथ में पड़ा शहर में शोर। लाहो भैरव सेठ को बस मैले मायामा भेद पाएर, मैले मायामा मोहे, वस्तु भई मोहे प्राप्त। के पाए त बा भैरव सेठले? के पाए भैरव सेठले? कि सामनेमा जो बोल्दै थियो नि जो व्यक्ति, त्यो व्यक्ति भित्र उसले दिव्य परमधाम यानी परमात्मा देख्यो, यानी प्राणनाथजीलाई परमात्माको रूपमा देख्यो। बस त्यति हो पाउनु पर्ने। सद्गुरुको जमानाले पाएका थिएनन् त्यस्तो बुद्धि। हेलो मेराज कहाँ से आयो भन्दै थियो अस्ति दिपबन्दरमा एकजना। 2 वर्ष लाग्दाखेरि पो धाम नि आप कहाँ जाओगे भनेर, हो कतको मेहनत गर्नुपर्छ त्यतिको लागि। ऊ त 3 दिनमा, ओहो 3 दिनमा त ज्ञान भक्ति सेवा 3, ब्रजरास राग जागनी 3, 3 पुरुष 3,
हद बेहद परम धाम, तीन सबै तीनमै सक्दिन प्राणनाथले। ओहो, अब भैरव सेठ चाहिँ अब यसरी जाग्यो रे भनेपछि त अब बिस्तार बिस्तार भैरव सेठलाई सम्झाउने, फेरि अब जागेको ढङ्गले उस्तै सम्झाउनु पर्यो नि। फेरि प्राणनाथले फेर्नु भयो, हेर भैरव सेठ, भित्र एउटा कुरा म भन्छु, एक जीवने आहार देवरावे तेमा अनेक जीव सङ्घारे। एउटा जीवलाई बचाउनको निम्ति अनन्त जीव हत्या गर्छन्। एनी पेरे दान करे रे दयासौ, यति दयालु भएर दान गर्छन्। भैरव सेठ, यस्तो धर्मले मान्छेलाई किन नतारोस् कि भनेर टन्टिङ हान्नुभयो, व्यङ्गात्मक। एउटा हुनु पनि हो होइन, जस्तो तपाईँ पेपरतिर सुन्नुहुन्छ होला, फल्ना हिरोले जूमा, इन्टरनेसनल जू घुम्नु जाँदा त्यहाँको बाघ धेरै दुब्लो पातलो देखेर अनि 200वटा बाख्रालाई उसलाई खुवाउनु भनेर 1 करोड रुपियाँ दियो भनेर दान सुन्नु भएको छ? दिँदैन मान्छे। अनि जूबिन जाँदाखेरि त्यो बिचरा अजिङ्गर यत्रो त्यो बजिरहेछ, त्यसले के खान्छ भनेको कुखुरा खान्छ जस्तो भन्दाखेरि त त्यसो भए यति कुखुरा दिनु भनेर दिन्छ। कमाईको पैसा एउटा अजिङ्गर स्वतन्त्र उसको जङ्गलमा घुम्नेलाई बाँधिरहेछ जालीमा, त्यो बाघ स्वतन्त्र घुम्नेलाई हालिरहेछ यहाँ, अनि मान्छेले देखाउनुको लागि राखेर अनि त्यसलाई जिउँदो राख्नुको लागि 200 बाख्रा त्यसलाई दिनु पर्यो। हो, प्राणनाथजीले भन्दै हुन्छ, एक जीवने आहार देवारे, एउटा जीवलाई आहार दिनु गर्नुको निम्ति, बचाउनुको निम्ति त्यसमा अनेक जीव सङ्घारे। यिनी पेरे दान के दया दया गरेको। कसको लागि दया गर्यो? बाघको लागि दया गर्यो। तर उसको दयाको पछि 200 बाख्रा गयो कि गएन? यो कस्तो खालको दया? प्राणनाथजी भने, ए धर्म ते कान तार, यस्तो धर्म पालन गरेपछि किन तार्दैन त्यस्तो धर्मले भनेर व्यङ्ग हान्नुभयो। भैरव सेठ झन् उज्यालो भयो, हो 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 भनेर त अब खानपानको विषयमा बिल्कुल जागे हे भैरव सेठ। प्राणनाथ प्यारे की जय। हाम्रो समाजमा यसो धेरै भैरव सेठहरू छन् है। हमारे घर के लोग बरजे न रहवे कोई, राव भैरव ठक्कर सही, हमारी लड़ाई तुमसे होय। अब भैरव सेठ आएपछि त सबै मान्छे आश्चर्य भयो, कस्तो साधु छ हौ त्यत्रो। भैरव सेठ जस्तो 12 घण्टा यस्तो ग्रहण गर्ने मान्छेलाई पनि सात्विक बनाए भयो भने त झन् मान्छे ओइरिन थाले है। एउटा गतिलो आयो त अरू आइहाल्छ नि। त्यहाँदेखि त भैरव सेठले नै कति त्यहाँ मान्छेलाई सात्विक बनाए अब हो गर्दै त्यहाँनिर अब भन्साली लोगहरू रहेछन्, भन्साली जात हो, तिनीहरू त्यहाँ बस्दा रहेछन्। अनि उनीहरूको श्रीमतीहरू जम्मै यता प्राणनाथजीको सत्सङ्गमा आउँदा रहेछन्। अनि घरमा चिसो रोटी खानु पर्दो रहेछ। घरमा थाकेर आउँदा त बुढी देख्दैन रहेछ, घरवाली देख्दैन रहेछ। कहाँ गयो भने सत्सङ्गमा गयो भने त कसको घरमा? भैरव सेठकोमा। त्यो भैरव सेठले चाहिँ को पाल्यो हो त्यस्तो यहाँ हामीले चिसो रोटी खाने गरी भनेर चाहिँ रिसाएछन्। त्यो अब अर्को टिम खडा भएछ त्यहाँनिर हो। कोही ठाउँ कर्मकाण्डीहरू खडा हुन्थे, कोही ठाउँ यस्तैहरू खडा भएर अनि त्यहाँदेखि भैरव सेठ लाएर, राव भैरव ठक्कर से गई, हमारी लडाईँ तुमसे होए। हाम्रो लडाईँ हुन्छ है तँसँग। भैरव सेठलाई किन? कसलाई पालेको छस्? जम्मै मान्छे यता आएर, हाम्रो घरका लुगाइयाहरू, हाम्रो पत्नीहरू जम्मै यहाँ आएर हाम्रो खानेको टाइम छैन, केही छैन भनेर भैरव सेठलाई कराए। अब भैरव सेठ अलिकति 2-4 दिन पहिलाको भएदेखि त ठटाउँथ्यो। अब सुन्दासाथ भइगयो, सुन्दासाथ भयो, ठटाउनु भएन। अब हात जोडेर अब भाइ के गर्नु, भित्रको त कहाँ चिजो जान्छ त अन्त, र पनि बाहिरबाट नरम। तब भैरव ठक्कर ने कहे, रखो अपनी लुगाइयाँ बरज, तिमी घरमा गएर तिम्रो पत्नीलाई रोक, हम बुलाउने न जाता कहाँ, हामी घर बुलाउनु गएको छैनौँ, सब आओ त अपनी गर्ज। यी त हम इनको क्या करे, यी त चर्चा हो त भगवान। यहाँनिर हामी यहाँ मेरो जुन घरमा हुन्छ महात्मालाई के भन्नु, यहाँ त भगवानको चर्चा हुन्छ। कारज हो त आत्मा का, आव त पुरी पहिचान। यहाँ त अब भगवानको चर्चा हुन्छ, यस्तो हुन्छ, बुला के भन्नु मैले।
भनेर भयो भने तँ माडे हो त तिनके तिमीहरू बाँदरले आफ्नो घर पनि बनाउँदैन अर्काको पनि भत्काउँछ आफू पनि सत्संग सुन्नु छैन अर्कालाई पनि बाधा पुर्याउँछ तिमीहरू भनेर भैरव सेठले दामी दे डाइलग अनि कालो न निलो भएर तिनीहरू फर्के खिसाएकै पछि रिसाएर फर्केछन् तिनीहरू अब के गर्ने गएर लगे लुगायौँ सर लड्ने घरमा गएर बुढीहरूलाई प्रत्येक घरमा अब तिमीको दरवाजा बन्नु त्यहाँको राति राति गएर के गर्छ त्यहाँ भनेर त झन् उल्टा पुल्टा गर्न थाल्यो जो घर छोडो राता बखत तब जवाब दिया उन्होंने हमसे बुरा न हुआ कोई काम चर्चा सुने भगवान के जाता है नितिश धाम ये तो एक तो इस देश में कबू न चर्चा हो एक तो यहाँ कोई चर्चा हुँदैन भगवान को ये तो कौन आवत करने आए भाग हमारे सो हाम्रो त भाग्यले सन्त आएका छन् त्यसले गर्दा हामीले सुन्नुपर्छ भन्न पनि नगरमा सन्त आयो भने नगरमा संत आया नहीं भाग्य अरे क्या घर में अगर संत आया तो अहो भाग्य अरे संत को याद अगर मेरे को संत को याद आ गया मेरे तो सौभाग्य है अगर संत हमको याद करें तो फिर परम भाग्य है खुद संत बन जाएं तो फिर महाभाग्य है यति हुँदाखेरि पनि सुध्रेन भने चाहिँ महादुर्भाग्य है त्यसलाई कुन चाहिँ परिणत याद गर्नु नगरमा सन्त घरमा सन्त सन्तले हामीलाई याद गरौँ मैले सन्तलाई याद गरौँ अनि हो खुद संत हो जाए यहाँनिर भने हाम्रो घरमा गाउँमा सन्त आउँदैछ हाम्रो भाग्य खुलेको छ यो त पूर्व अङ्कुरते प्राप्त भए चरण भन्दै भन्दै लगाएर त्यहाँदेखि त्यो अझै बोलाउन थाल्यो बुढाहरूलाई भने तिमीलाई चाहेको शरीर होइन तिम्रो शरीरको बुढा होइन हम आत्मा सौंप चुकी भगवान के चरण देह तुम्हारे भाग के छोड़ देते हैं हम तिमीलाई देह चाहिएको राखिन्छौँ हामी आत्मा रूपमा जान्छौँ भनेर खडा भएपछि त क्या करे तुम हमको यो बर्जी नरहे कैसे रोक्ने कोही रोक्दैन भनेर फेरि होइन यिनीहरूको लिडर को छ त्यो तेज भाइ त्यहाँ आउँछ हेर्नु भरे हेर्नु तेज भाइ चलो सत्संग का समय हो गया है भन्दै जान्छ त्यसको घरमा गएर त्यसलाई चाहिँ बन्द गर्नुपर्छ भनेर गए तेज भाइको घरमा वो थी शहर के लीडर तुम तिना आगे जाके अर्ज तुम जिन जाओ साधु के पास हमारी यह गर्ज त जानु पाउँदैन साधु घरमा ल छक्क मेरो बुढो मरेको 7 वर्ष भयो यो कुन चाहिँको बुढा आएर मलाई रोक्दैछ भनेर तब तेज भाई ने कहे क्या मोहे बरत दो तुम मेरी अवस्था ना देखा था दोष न कसुए हम तब उन सबों ने कहा हम तुम्हें क्यों बरजे पता है तरा तेरे पीछे सब लगी जाता है चर्चा में तिस वास्ते हम तुमको बरजत है न काम न जाओ हमारी खातर हाम्रो लागि जानु पाउँदैन सत्संगमा कस्तो कस्तो बाधा आएको आयो बाधा कोई जानी आउँदैन तब तेज भाई ने कहा तुम अपने घर के बरजो जाए मैं तो जाऊंगी तुम्हारे करने वैसे करो म त जान्छु भनेर आए के छोड्थे मान्छे सुन्दर साथ आए बट अब को सुन्दर साथ आए साथ नाम के ते कहूँ आवासी बंदर के एक तो भैरव ठक्कर आ गया देवचंद्र भाई आ गया और अमरे आया अमलोक आया इंद्रावती बाई के राधा बाई आई फूलबाई आए सुहाग बाई आई लच्छो बाई आए तेज कुमारी आई तेज बाई आई बाई किशनी आई जसोदा बाई आया कति सुन्दर साथ आया चर्चा चितवनी उत्सव विषय वस्तु चर्चा चितवनी परमधाम को वर्णन होने लगा जोर चित्त राज को साथ तरफ बढ़ता चला और नयो साथ आवत है सो करत है हेत रमन ब्रजराश को सो वाणी भली भात सो लेत ब्रजराश पर टपिक छोड़े छैन है भैरव सेठ आधा र भला जो क्या साधा सुन्दर साथ भैरव सेठ अंगालो मार्दै आउनुहोस् भन्छन् श्रीजी से दिल बाँधिया ल्याएर श्रीजीलाई देखाउँछन् श्रीजी यो सुन्दर साथ यस्तो आए आम कस्तो दामी जागनी है धनिए पकडे हात जब इत मासा 2 या 3 भए 2 महिना त्यसै गयो अघिको उसमा मेहनत 1 महिना त्यो गरे फेरि 1 महिना बस्नुभयो रजा मागी तब अब प्राणलेसन भैरव सेठ पनि अरू आउने त्यो आइहाले अब जानुपर्छ होला भैरव सेठजी यहाँबाट तपाईँलाई बहुत बहुत उयो गर्नुभयो भनेर बिदा त भएर त ग्वा
लेडिज रोएको त फेरि पनि अब यस्तो जेन्ट्स नै रोएपछि त भैरव सेठ त घुवा रुन थाले। श्रीजी बिचारिया जो कति वर्ष रहे एक वर्ष पछाडि के गर्नु तो साथ आवे सन्यासों एक से हो अनेक बात बड़ी है करनी। मेरो त सद्गुरु महाराजले आवे शाकुण्डल शाकुमार, सद्गुरुले शाकुण्डल शाकुमारको टार्गेट गर्नु भएको छ। हम एकै बन्दरका अटके के राजा करना है, यहाँ बसेर के मैले राज्य बनाउनु छ र, मैले त जानुपर्छ। ये तो हम ना छोडे, यिनीहरू त छोड्दैनन्। अब के गरौँ भन्दा भन्दा सरकारको आयो नोटिस यति लामो। अब जनगणना हुन्छ, अब जनगणना हुँदाखेरि जसको घरमा जति छ त्यसै अनुसार ट्याक्स बढ्छ भनेर आयो त जनगणना 300-400 छन् घरमा। भैरव सेठ त्यही बेला मौका पर हेर त अब तिम्रो कति खर्च हुन्छ त्यसलाई बिदा देऊ भने त अब गर्नै पर्ला। बिचारा समस्या दिलले मानेको छैन, तर अब यत्रो ट्याक्स आएपछि त गाह्रै पर्यो नि है। हुआ हुकुम हुआ तागिर का नवे आया आमदान। अब के गरे, संकोच भयो भैरव को रख्ने लड़के अपने, आफ्नै सन्तान आफ्नो गाह्रो परेको बेला अब यो कहाँ कहाँको कसरी पाल्नु, इनको कहाँ छिपाउँगा बात आवे न दिलमिने। कसो गर्दा पनि एडजस्ट भएन, अब मुस्किल दिनै पर्यो बिदा। बहुत विथ हेभी हार्ट, एकदमै गलित गाध भएर तब रजादै राजको नावको बैठे गए बसरे के। तापर चढाए साथको उता आए पहुँचे ये वस्त्र भूषण। राम्रो सुन्नु है, अब विदा गरेको क्या कसरी विदा गर्नुपर्छ सुनिराख्नु। वस्त्र भूषण पैसे भली भात दिए कसरी विदा गर्नुपर्छ याद 1 महिनामा। बस त्यो त 3 महिना हो। वस्त्र भूषण पैसे भली भात दिए साथ, जैसी उनकी शक्ति, याद गर्नु, जैसी उनकी शक्ति तैसी भली चलाकी करी हाथ। यथाशक्ति है, त्यहाँ एकदम जोसमा आएर वात्तै वात्तै दिएर भोलिपछि टेन्सन बोक्नु होइन नि। ला हो एउटाले भक्कु बोलेछ अरे, बोल क्या बोल बोल्दैन। अनि अब अर्कोले 3 लाख भन्छ, अर्कोले 4 लाख भन्छ, 9 लाखसम्म, अर्कोले 10 लाख भनेर बोले। अब त्यो 10 लाखमा रोक्यो। अनि पछि आएर पैसा माग्दै आयो। ला हो माता के बोला के बोलियो भन्थ्यो अरे क्या। हे प्राणनाथ, बहुत मजाले सबैलाई अंकुरण छ। जैसा जिनका अंकुर लाभ लिया तिन माफक। 3 अंकुर त हुन्छै हुन्छ जीव ईश्वरी ब्रह्म सृष्टि। अब सबैले लाभ लिए। जैसा जिनका अंकुर ताको तैसी शोभा भई जो आज्ञा थी हक। श्री मामत कहे मोमिनो या बासी बन्दर की बितक। अब फेर कहूँ ठट्टे की, ठट्टे छोड्नु भएको छैन है। अब प्राणनाथजी त्यहाँबाट अब लाठी बन्दर आउनुभयो, ठट्टानगर आउनुभयो। ठट्टानगरमा आएपछि चाहिँ अब पुरानो सुन्दर, अस्ति पहिला ठट्टा जाँदाखेरि कोही पनि नभएर नाथा जोशीले पक्रेर लाठी बन्दर गरेर गएको। फर्केर आउँदाखेरि 2 हातमा पुरा दिए। अहिले आउँदा त, अस्ति आउँदा कोही थिएन नि, अहिले आउँदा त लाइन जुलुस छ प्राणनाथजी रिसिभ गर्नलाई। हेर्नु त राज्यको मेयर। हाम्रो पनि कस्तै हुन्छ नि, जाँदाखेरि पिरानी पाउँदैन, फर्केर आउँदाखेरि त आमा त्यस्तो हुन्छ। त प्रचार क्षेत्रमा धेरै कुरो हेर्न पाइन्छ यस्तो कुरो। आम्मामा है। अब सुन्दर साथले म घरमा लान्छु भने चाहिँ त्यही ठकुरी भाइहरू त्यही आएका थिए। अब तिमीले अस्ति सेवा गर्यो, हामीलाई जिन्दादास र आएको थियो, होइन हामी लान्छौँ भनेर अरू लिएर गए। त्यस्तो भएर अब राम्रो भयो। आवासीय बन्दरकी कहीँ सभा बित, अब त्यहाँ सत्सङ्ग भए। अब सत्सङ्ग हुँदा के भनिन्छ, अस्ति आवासीय बन्दरमा ठट्टानगरको बितक सुनाउनु भयो। अब ठट्टानगरमा आएर आवासीय बन्दरको बितक सुनाउनु भयो कि भैरव यसरी जागे भनेर सुन्दा हौसला लागेको आएन त। हो त्यसले गर्दा हौसला आउने काम चाहिँ गर्नुपर्छ। बराबर अझ थिचेर न्याप्नाउने होइन, अलिक जोसमा अलिक आवेश आउने खालको कुरा गर्नुपर्छ। एकदम मन बढ्ने, मन बढे सब साथको सुनते यहाँ बितक। राहा जानी निज धाम कि देखि सपौँ पर बुज्रक। सब राम्रो लाग्यो है। यस्तो गर्दै गर्दै अब त्यो अनि अब त्यहाँ कता कता गएको, कस्तिको जाएकोहरू खोइ। अनि लक्ष्मण सेठको जन्मस्थान पोरबन्दर हो कि गुरुजी? महाराजजी प्राणनाथजी पोरबन्दर गए उनी, जन्मस्थान पोरबन्दर हो। अनि उतै केही
यस्तै धर्मको कार्य र उनको पोरबन्दर गएको छन् जन्म। ए पोरबन्दरमा उसको जन्मस्थान भनेर त कुरा भयो जस्तो आमा लालदासी महाराज पोरबन्दर गएर थाल्नु भएछ परमधामको कुरो हो वैष्णव सम्प्रदायमा। अब यो च्याप्टर यतापट्टि छ। अब यो अर्कै विधक छ लालदासी महाराजको विधक। उहाँ अङ्कलले घडी हेर्न थाल्नु भयो, त्यसले गर्दा अहिले राखौँ यतापट्टि होइन, प्राण उतै जानिदिउँ। अब त्यहाँ लोकल त्यहाँ सुन्दा त त्यहाँको जागेर सुन्दा यता मटारी भन्ने जग्गा रहेछ कति 50-60 किलोमिटर टाढोमा। त्यो सुन्दा साथहरू त्यहाँका सुन्दा कोही आफ्नो पर्ने को रहेछन् मटारीमा गएछन्। प्राणजी उता 2-3 महिना बस्दाखेरि यताबाट मटारी गएछन्। त्यहाँनिर यस्तो महात्मा हुनुहुन्छ, हाम्रो यसरी हामी धर्म लियौँ, परमधामको भक्ति यस्तो भनेर सबैजना हो र भनेर अनि त्यहाँदेखि अब यसरी आउनुहुन्छ उहाँबाट। अब आएर 1 महिना बस्नुहुन्छ प्राणजी यहाँनिर, 1 महिना बस्नुहुन्छ अहिले फर्केर आउँदाखेरि। 1 महिनामा त उहाँ मटारीमा यस्तो भएर जम्मै लिएर आएछन् र अनि त्यहाँदेखि प्राणजीकोमा सबै ल्याएर कति 70 जनाको जाग गर्ने हुन्छ। मटारीको सुन्दा लिएर आयो नि होइन, 70 जनाको जाग। सबैको नाम छ यहाँ, श्याम भाइ, सुहाग भाइ, कल्याण भाइ, कृष्णदास जेठियाम, के थुप्रो नाम छ। ल अब नाम उच्चारण गर्न थालेर भएन होइन। आमा कस्तो भिड सुन्दर साथको आनन्दै आनन्द, भजन गाएका छन्, नाचेका छन्। अब फेर कहूँ बात ठट्टी कि भेजी खबर पुरै नौतन्न। अब यहाँ आइसकेपछि अब टार्गेट छ नलिया भएर अब नलिया जाने भन्दा पनि अब ठट्टानगरबाट जान अब कता जाने नलिया हो। तर त्यो जानुभन्दा पनि अब पहिला बिहारीजीलाई यो सबै रिपोर्ट दिबबन्दरदेखिको रिपोर्ट दिएको छैन। त्यसले गर्दाखेरि चौपाइहरू उत्रेको पुरा छ। अनि अब बिहारीजीलाई चिठी लेख्ने भए, हम आए अब्बसे बंदर से सब खबर लिखी रोशन न, ज्यों साथ आया मस्कत में अबासी बंदर में ठट्टानगर में सब जति सुन्दा आएको हकीकत चिठी लेखेर बिहारीजीलाई पठाउनु भयो। और भी सारा पुराना के साथी सबकी लिखी खबर अरू पनि लेख्नु भयो। अनि त्यो चिन्तामणि जो थिए उन श्यामलदास उनको नाम भएको थियो, श्यामलदास चिन्तामणिलाई पठाउनु भयो। हेर्नु है चिठी लेखेर गए चिन्तामणि, श्यामलदास गए अनि उहाँ चिठी दिएर जानुभयो। अब चिठीमा के लेख्नु भयो भने ए पाती भेजके कया हमको रजा देव तुम साथ, अब हम जाएंगे कच्छ बिहारी जी सो आए मिलाप हो मिलाप। अब बिहारीजीलाई प्राणजीले अब म त यता आउन सक्दिनँ, हजुर नलिया आउनुहोस्, अनि नलियामा कच्छ नलियामा आउनुहोस्, त्यहाँ हामी भेट गरौँ भनेर चाहिँ चिठी पठाएर अब प्राणजी नलियापट्टि लाग्नुहुन्छ है। कुरो बुझ्नुभयो? चिठी गयो है बिहारीजीकोमा। अब बिहारीले चिठी पढेर के रियाक्सन भयो त्यो अब अहिले हुँदै गरोस्। अनि प्राणजी चाहिँ श्रीजी साहेब जी चले ठट्टे से नलिया आए पहुँचे। नलिया आउनुभयो, नलिया में आए मिलिया किस्सा कया अपना। त्यहाँनिर अब धारे नै यो बात सुनि हति आए पहुँच धाए के। एउटा धाराभाइ भन्ने चाहिँ पहिला बाइजु महारानीले भोजन खिलाउनु भएको थियो नि एउटा भाइलाई, बिहारीले निकालिदिएको भाइ, त्यो पनि धारा नै हो। तर त्यो पनि धाराभाइ आउँछ, अर्को धाराभाइ हो यो। त्यसो त कति निकालेको छ निकालेको 1-2वटा यहाँ फाटाफुट्टा भेटिँदैछ। अनि त्यो धाराभाइ चाहिँ उसले त्यसरी धरोहर निकालेकोले गर्दाखेरि चाहिँ पुरा टेन्सन भएर खम्बालियामा उहाँ त्यहाँ छेउमा बस्न नसकेर खम्बालियामा आएर बसेको रहेछ। 1 वर्ष भयो म खम्बालीमा आएको भनेर। अनि त्यहाँबाट खम्बालियामा आएर चाहिँ उसले बिहारीजी त ठिकै छन् तर प्राणनाथजी मेराज ठाकुर चाहिँ कहाँ गएको छन् हौ, कता छन् भनेर चाहिँ सूत्र खोज्दै जाँदाखेरि चाहिँ यता गएको छन् र यो बाटो आउँदैछन् भन्ने थाहा पाएपछि चाहिँ खम्बालियाबाट आएछन् नलियामा। अनि आउने बित्तिकै प्राणजीको चरण पक्रेर आफ्नो सारा कहानी सुनाउँछन्। अब ठिक छ यहाँसम्म मलाई के भयो भनेर चाहिँ। अनि त्यहाँदेखि मै खम्बालिया में रहता था, हुआ साथ में नै रहना, खम्बालिया में बस्थे म। अनि सुरजी भाइ तपाईसँग जागेर सुरजी भाइ मस्कतमा सुरजी भाइ जागेर खम्बालिया आए। खम्बालियामा आएपछि अनि मैले चर्चा गर्थेँ। चर्चा गर्दाखेरि म अब बस्दा बस्दै चर्चा गर्दा गर्दै परमधामको वृत्ति सुरु हुन्थ्यो र म परमधामको वर्णन गर्थेँ। सुन्दा साथले बहुत आनन्दसँग बस्नुहुन्थ्यो। अनि सुरजी भाइ आएर तपाईँको मेहनतबाट सुरजी भाइ जागेर आएछन्। अनि यसरी परमधामको वर्णन गरेर आएछ, भुइँमा बसेर गरेर आएछ। तिमी त्यति पनि बुद्धि छैन, अलिकति आसन लगाएर राख्नु पर्दैन, अलि अल्गोमा राख
परमधामको बनाउनु राज्यको के इच्छा हो, कोबाट कति जागा नि हुनु छ, जरा उसको विषयवस्तु त हेर। हुन त यो ग्वाल जातिको हो, तर उसको हेर त प्रस्तुति परमधामको वर्णन गर्दैछ। तिमीले चाहिँ भुइँमा राख्ने हो भनेर अलिकति आसन बनाएर राखेछन्। हो त्यो आसन बनाएर त्यो धारे चाहिँ प्रवचन गर्नु थालो, आसन बनाए आफ्नो भनेको चाहिँ बिहारीले थाहा पाएपछि अब चाहिँ तब बुलाए नागजीको, हजुरीको बोलाएछन् बिहारीजीले। पाती लगेर सूर्यजीलाई बोला भनेर सूर्यजीलाई चिठी लिएर पठाएछ। सूर्यजी झट्टै आउने भने आयो, कुदेर आएछन्, मुलाकात गरी बिहारीजीसँग। बिहारीजीलाई आएर प्रणाम गरे। डरिया धारे की खातर के छ हालचाल भने एकदम राम्रो छ, सबै सुन्दर साथीहरू कथा चर्चा सुन्छन् भनेर भन्नुभयो। त्यति गरेपछि सुन्छन् तेरो कथा, तुमको माया लगी है, तुम्हारे घर में किया कलयुग ने शोर, तिम्रो घरमा कलयुग पसेको छ भनेर पो बिहारी त पुरा रिसाए। खास कहाँ रिस्यो भने त्यो आसन बनाएर राखेको हुन्छ रेउटे। खतरा हो नि त यो आसन भन्ने। आसनको रङ त साँच्चै लाग्छ नि। त्यो चाहिँ बिहारीले सहनु भएन। धारेको तुम काँडा देऊ, धारालाई निकाल, रहेन साथ में, त्यसले सुन्दा साथ रहनु हुँदैन। नराखो यिनको कविला, यिनको परिवारसँग निकालिदिनुपर्छ भनेर भने। अनि बिहारी के अरे सूर्यजीलाई भने यो कुरो मानेनौ भने तँलाई पनि म मूल मिलाएर निकालिदिन्छु भने। पुरै पावर लिएर बसेको छ नि हो बिचरा बिहारी, तँलाई पनि मूल मिलाएर निकालिदिन्छु भने सूर्यजीलाई निकाल्ने भए। सूर्यजीले मलाई ननिकाल्नुहोस् प्रभु, मलाई ननिकाल्नु, म गएर धारालाई निकाल्छु भनेर गएर धारा कविला सबैलाई त्यहाँ भने। यस्तो यस्तो बिहारीजीको आदेश आयो, धारावाहीलाई निकाल्नु अरे भनेर त्यसो आएपछि अनि त्यहाँदेखि धारावाही छक्क पर्यो। परिवारैसँग मेरो बुढी पनि, मेरो दुईजना बहिनी, सबै। अब हाम्रो यस्तै आदेश आएको छ भने तिम्रो गएर बिहारीजीलाई गएर भन भनेर भने। हुकुम बिहारीजीको नाई इतना इदा क्या चल्या साथ हुकुम, यहाँ सुन्दर साथको के चल्छ र। हजुर जाओ बिहारीजीको तुम। तब पुरै कविला लिएर गया नौतनपुरी, बिचरा सबै लिएर गयो। आजीजी करी बात बहुत गएर बिहारीजीको पासमा गए। त्यहाँदेखि अब 3 दिनसम्म रुए, तडपे। तब इलाजमै त्यहाँदेखि केही नलागेर रोए धोए। त्यहाँदेखि पिछा फर्के। त्यहाँदेखि मैले सुने कि मेराज यता आउँदैछन् भनेर। अनि 1 वर्ष भयो यसरी बसेको छु, अब तपाईँ नै हुनुहुन्छ भनेर प्राणजीले हात जोडे। अघि मैले भन्दै थिएँ नि हिजो अघि, प्राणजी उहाँ खम्बा, उहाँ के अरे अवासी बन्दाल हुनुहुन्छ, बिहारीजी के छ हालचाल भनेको होइन मैले। अनि प्राणजीले कोकोला निकालिसकेको नि त भन्दै हुन्थ्यो नि हो, ऊ एउटा त देखा परिहाल्यो। अनि अब यस्तो कति छ कति। अब के गर्ने, प्राणजीले भन्यो एक काम गरे, बिहारीजी आउँदैन छन्, अब म त के गर्नु सक्छु र। बिहारीजीलाई म अर्जी गर्छु र धर्ममा सामेल गराउने प्रयास गर्छु। अब तपाईँकै हातमा छ। अब प्राणजीले बुद्धि लाउनु, मन्त्री हो नि त, मन्त्री पनि हो। अनि बिहारीजीको मेन्टालिटी थाहा छ, के गर्दा चाहिँ बिहारीजी खुसी हुन्छन् अब है। अनि त्यहाँ डिजाइन बनाउनु, यसो गर्नु है खुसुक्क भने। उहाँ खम्बालियामा उहाँ उत्रिनुहुन्छ नि, नलियामा उत्रिनुहुन्छ नि, उत्रिने बित्तिकै त चाहिँ उहाँ जानु, उहीँ गएर सामनेमा आउनु। त्यहाँदेखि गुरुपुत्र बिहारीजी की जय हो भन्नु उहाँ। अनि त्यो कराउँदै आउनु र त्यहाँदेखि अनि त्यहाँ आएर मलाई आएर श्री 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 बिहारीजी गुरुपुत्र बिहारीजी पधार रहे हैं भने तँलाई मलाई भन्नु। मेरो त्यता पुरा सुन्दर बसिरहेको हुन्छन्। त्यो अब त्यो बिहारीजीको आगमनको खुसीमा म ओहो माग धारा माग, म तँलाई के दिउँ भन्दाखेरि तँले त्यति बेला भन्नु मलाई धर्ममा सामेल गराइदिनु भनेर भन्नु। डिजाइनिङ त चाहियो नि त, पुरा राजनीति चाहिन्छ यहाँ दिमागमा, पुरा टेक्निक उसको मेन्टालिटी हेरेर है। अनि हुन्छ भनेर नभन्दै त्यस्तै भयो। अनि प्राणनाथ पुरा सच्चा हुनुहुन्थ्यो। पधारे भनेपछि अन्त त्यहाँदेखि माग त के माग्छ भन्दाखेरि मलाई धर्ममा सामेल गराइदिनु भने प्राणीले तथास्तु एकदम हुन्छ। मुको ले साथ में दाखिल करो इस्लाम, धर्म मलाई दाखिल गर्नु, मेरो दिल यही रहे, पूरो मनोरथ काम इन समय सात सूरत से।
अब त्यसरी भएर चाहिँ तयार भए। अब बिहारीजी आउनुहुन्छ है, पाउडा बिछाए है, ल्याए है हो। त्यो यसो हेरेको बिहारीजीसँग त उनको जमात त छँदैछ, हजुरजी 2-4 जना, अरू 8 जना पनि छन्। प्राणनाथजीले यिनीहरू त सद्गुरुको जमानामा आउँथे, यिनीहरू त सुरतका हुन्। अनि सुरतमा चाहिँ के भएछ भन्दाखेरि हेर्नु राज्य क्या हुन्छ। अब प्राणनाथजी नलिया त आउँदै हुन्छ होइन, नलियाबाट प्राणनाथजी कहाँ जाने थाहा छैन, किनभने जामनगर आउन सक्नुहुन्न, अस्ति भएको होइन। राजनीतिले आउनु दिँदैन त्यहाँ, जामनगर फर्किने कुरा छैन अब हो। अनि पोलिटिकल फिल्ड त्यस्तो छ, पुरा मुसलमानको चापचापी छ नि त, खोज्दैछ अनि त्यो भागेको मान्छे कहाँ गयो भनेर अनि थाहा पाउँदैन क्या। त्यसले गर्दा त्यता जाने कुरै छैन। अनि त्यो पहिला मन्त्रीहरू हुँदाखेरि त्यो जेल बसेको बेला त्यो मोहर लगाएको छैन भोजन क्या भण्डारामा, त्यो अन्न राखेको ठाउँमा हो त्यति बेला के मन्त्रीलाई निकालिदिएको छ त्यहाँ, राजाले थाहा पाएर त्यहाँ पुरा खटपट छ। हो त्यति बेला एउटा मन्त्री चाहिँ गएर खम्बालीमा मन्त्री भएको छ, फेरि त्यही बाटोबाट आउनु छ। त्यसले गर्दा त्यो बाटो छुने कामै छैन अहिले होइन। पुरा राजनीति फिल्ड नाचिरहेको छ बाहिर। अब किनभने जति ठुलो मान्छे उति दुश्मन पनि त हुन्छ नि त, हुँदैन? यस बढ्दै गएपछि त्यही हो पारा। अनि त्यहाँबाट त्यो सबै भएपछि चाहिँ प्राणनाथजी महाप्रभु अब बिहारीजीको आगमन, पाउडा बिछाए, त्यहाँदेखि सबै स्वागत भयो सबै। अनि त्यहाँदेखि अब सुन्दरबाई त्यो सुरतको सुन्दर साथ चाहिँ जहाँ धेरै वर्ष भयो जामनगर गइएको छैन भनेर जामनगर 8 जना गए, सुरतबाट जामनगर हो। ठिक्कै बिहारीजी अटेजी बाँध्दै रहेछन्, अटेजी तयार गर्दै रहेछन्। गुरु महाराज कहाँ जानु आँट्नु? त्यो मेराज नलिया आउँछ अरे, चिठी पठाएछ। अनि त्यो चिठीमा नि 2टा कुरो छ यहाँ, अब डिटेलमा यहाँ चौपाइ छ। पहिला त्यो श्यामलदासलाई चिठी पठाएको थिएँ नि, हो त्यो चिठीको जवाब त हम न आवत त, हमारा समय छैन भनेर चिठी पठाइदियो। नलिया आइपुगिसक्नु भयो, 1.5 महिना भयो, 1.5 महिना भन्छ पुरा नलियामा। अनि नलिया आइपुग्नु भयो, चिठी दिएर श्यामलदास पुगे आउँदैन नरे भनेर फेरि विश्वनाथलाई पठाउनु भयो कि अर्को चिठी लिएर। अर्को चिठीमा चाहिँ यहाँ धेरै सुन्दरले धनको पोकाहरू दिएका छन्। अब बाइजू महारानीलाई, तेजकुमारलाई भैरव सेठले हार दिएको छ हिराको, अब यो बोकेर हिँड्नु अप्ठ्यारो हुन्छ भनेपछि त यहाँ चोपै आउँछ, हम आवत है भन्ने आउँछ चिठी। यो हम आवत है, त्यो चिठी पाए त आयो त्यहाँबाट होइन। हो त्यो सेकेन्ड चिठी गएर चाहिँ प्याकिङ गर्दै रहेछन्। अब निकै झोलासोला अब मेराजले के थुपारेको छ ल्याउनुपर्छ भनेर ठुलै बोराहरू ठिक पार्दो रहेछन् होइन। यता 8 जना पुगेछन्। अनि गुरु महाराज कता? त्यो नलियामा मेराज आइपुग्यो अरे, बोलाउँदैछ। मेराज नलिया भन्दा त 8 जनालाई त सरर कति दिनदेखि सद्गुरुको त्यो आवाज सुन्न नपाएको है। अनि त्यहाँदेखि अन्त हामी पनि जान्छु भनेर त्यहाँ चाहिँ अब मेन नै हिँडिहाले त्यहाँबाट भनेपछि सँगसँगै आएर उनीहरू पनि नलिया आएर। अब नलियामा कति ग्रुप भयो है? प्राणनाथजीसँग हिँड्ने ग्रुप एउटा छन्, ठटा नगरेर पुर्याउन आउने एउटा ग्रुप छन्, धारावाहिक एउटा ग्रुप छ हो, बिहारीजीको एउटा ग्रुप छ, उनकै हजुरी सजुरी। अनि यो सुरतको पनि ग्रुप छ। कति भयो? 5 ग्रुप छ यहाँ अहिले। नलियामा ठुलै अब एउटा कम्युनिटी हल लिएर अब सत्सङ्ग गर्ने बेला भइगयो नि अब हो। त्यस्तो भयो त। अब त्यहाँनिर मजाले बिहारीजीको एकदम एक ठौर मागलै नलिए में कामदार पास, त्यो कामदार चिना जाना रहेछ। प्राणनाथजीले एउटा ठाउँ माग्नु भयो। पुनः हवेली में उतरे सात सबे एक ठौर, बिहारी जी के खिदमत सब करने लगे जोर, अपनी जो बीतक श्री जी लगे कहने। अब सारा बीतक सुनाउन थाल्नु भयो राखेर, सबै एकदम सबैलाई आफ्नो ट्रेनिङ दिनुभएको छ यताउता। अनि यो चाहिँ नलियाको बीतक चाहिँ नि प्रणामी समाजमा भेल्यु बेस्ड म्यानेजमेन्ट भन्छ। कमर्सको भाषामा भेल्यु बेस्ड म्यानेजमेन्ट भनेको कुनै पनि म्यानेजमेन्ट गर्दा भेल्युमा बेस हुनुपर्छ। सच्चित आनन्द हाम्रो भेल्यु हो, त्यसमा आधार गरेर चाहिँ म्यानेजमेन्ट हुनुपर्छ। त्यसलाई भन्छ भेल्यु बेस्ड म्यानेजमेन्ट। चोरी चकरी गर्नुभयो भने त्यस्तो खालको म्यानेजमेन्ट हो। त्यस्तै हाम्रो यो भेल्यु बेस्ड म्यानेजमेन्ट हो। प्राणनाथजीले मजाले गाइड गर्नुहुन्छ।
रूपा राधा बाई जी एकांत बैठावे तिनको, शिखापन देने लगे, करो सेवा इन बखतम हो, श्री धाम धनी जानियो, बिहारी जी को राजी जाम, बिहारीजीलाई राज्य सम्झिनु, इनकी आज्ञा मानो भने यसरी पुरा सम्झाउनुहुन्छ। अगर बिहारीजी अगर यो मेरो आज्ञा बिहारीजीले सेवा गर्ने आज्ञामा यदि तिमीहरूले कमी राख्यौ भने चाहिँ तिमीहरू अलग हुनु, म अलग हुन्छु, त्यहाँसम्म फायरिङ दिनुभयो। यदि बिहारीजीको सेवा कमी भयो र बिहारीजी रिसाए, दुखी भए भने चाहिँ तिमीहरू मेरो नाम छैन, तुम मेरा नलिज नाम, मेरो नाम नलिनु है, त्यस्तो भयङ्कर बानी फ्याँक्नुभयो। इन भात सब सातको शिखापन लेने देने लगे, सगाई श्री धाम वतन की कर दई कर अपनाए त अपने, परम धामको साक्षात स्वरूप मानेर अब उहाँलाई सेवा गर्नको लागि पनि गाइड गर्नु। अब यता तयार भए, सेवाको तयार भए, अब त्यति सबै व्यवस्था भइसक्यो है, धेरै व्यवस्था भइसक्यो होइन। सबै व्यवस्थाको मेन खाँटी कुरो चाहिँ के, धारालाई अपनाउनुको लागि सारा भूमिका हुँदैछ। अब त्यहाँदेखि आफ्नो बितक सुनाउनुहुन्छ है, यहाँ पनि अलिकति छ है। बिहारी जी अपनी जो बितक श्री जी लगे कहने, जयराम यसरी जागे, यसरी मस्कत बन्द रखा, यो सबै सुनाउनु भयो, हजुरको दिमागमा छ, सबै सुनाउनु भयो। बिहारी जी सारी सुनी, बिहारी जी मजाले सुन्नुहुन्छ। हँसने लगे मिनो मिने, भित्रभित्रै हाँस्दै हुन्छ मुसु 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 मुसु। चिठीमा त अर्नै लेखेको थियो, त्यो त देखाउँदैन। मुसु मुसु हाँस्दैछन्। सब साथ एक ठौर है, सुना चर्चा पाया सुख, तब शोक दिल के गए, जो देखे माया के दुख। उत्सव रसोई होने लगी, हुआ अंग उछरंग, सब साथ रहे एक ठौर, अंग नमाए उमंग। श्री जी साहेब जी चर्चा होने लगी, जोर भाव दिखाए, वचन कहे, चित्त माए से दिवे देवे मोर। यसरी अब प्राण चर्चा गर्नु। अब बिहाजीलाई यही चर्चाले एलर्जी भएको थियो केही वर्ष अगाडि, फेरि त्यस्तै चर्चा सुरु होइन, यसको त चर्चा झन् खारिया खारी जस्तो पो छ त भनेर अब त्यो चर्चा हुँदै। अनि त्यहाँदेखि एक दिन त्यहाँ एकान्त, त्यहाँ एक ठौर एकान्त मिने करने लगे मसला। त अब प्रवचन सक्यो, सबै भोजन गर्न गए, बिहारीजी मात्रै राखेर अब हात जोडेर, बिहारीजी और श्रीजी क्या करना आई साई त। अब बिहारीजीलाई राखेर त्यहाँ अब सबै तयार गरेर पहिनाए सात सबनको, जतिजना आएको सबैलाई वस्त्र भूषणहरू लगाइदिनु भयो। कौँ बासन, कसैले भाँडा बर्तनहरू दान गर्नु सबै दिनुभयो। और सामा सब लिएके जति पनि भएको अहिलेसम्मको जति पनि थियो धरी बिहारीजी के आगे नगद वस्त्र भूषण, पैसा वस्त्र सबै राख्नुभयो। पहिना पोतिया जुदे आफू एक सर धोती लगाएर अलग हुनुभयो प्राणनाथजी। श्री बाईजीको भूषण, बाईजी महारानीको भूषणहरू सबै श्रृङ्गार सबै दिनुभयो। त्यो सबै राखेपछि बिहारी खुसी भए। अब आए आगे अर्ज गरी, धारा साथ में दाखिल होए। त्यति गरेपछि धारालाई धर्ममा दाखिल गरिदिनुहोस्, म बहुतै ऋणी छु। उसले तपाईँ आएको बधाई जुन छ, उसले बधाई तपाईँको आगमनको बसाउँदा म यति गलित गाद भएँ, हाम्रो सद्गुरुको गादीमा रहेको गुरु महाराज आउँदै हुन्छ भनेर म यति गलित गाद भएँ। अब यसको बदली के दिउँ धारा तँलाई भन्दाखेरि उसले भने मलाई धर्ममा सामेल गरिदिनु भनिदियो, म ऋणी छु, त्यसले गर्दाखेरि यसको लागि पनि तपाईँले उसलाई धर्म दिनुपर्छ। क्या साक्षात स्वरूप आउनुभयो, यस्तो बधाई मैले पाएँ र मैले वचन हारेको छु, त्यसले गर्दाखेरि तपाईँले सामेल गरिदिनु भनेर त्यहाँसम्म पनि भन्नुभयो। इन काहूँ मैं ऋणिया, तुम्हारी दई बधाई सोए, मैं न से बचन हारिया, मोको दई बधाई जब तपाईँ आएको बधाई। मैं जीवन इच्छावर इन पर करूँ तो आवे न पट अन्तर। म मेरो आत्मा पनि समर्पित गर्यो भने नि बराबर हुँदैन, किनभने मेरो आत्माभन्दा तपाईँ महान हो। अनि तपाईँ आएको खबर जब दिँदैछ भने मेरो आत्मा दिएर पनि म बराबर हुँदैन, उसलाई धर्ममा राखिदिनुहोस् भन्दाखेरि तब बिहाजी ने कहा, ए अरज न सुने हम, यह अरज कब हो ना करियो, जिन फेरो मेरा हुकुम। बहुत खींच के कया, इन्हें करो न दाखिल साथ, इनका दुख मोहे बहुत है, या के कबू न पकड़ो हाथ। इसको हाथ पकड़िन्छ। तब श्रीजी साहेब जी ने दिन 2-4 अब अहिले त पारा चढिहाल्यो, 2-4 दिन ग्याप राखेर फेरि हात जोड्दै जानुभयो। हे महाराज, क्या गुनाह है इनका,
और जो बाइयां दोए कदी किने काडी तुम्हें इन कौन गुनाह से साथ से बाहिर सोए कि गुनाह यस्तो गर्यो धाराले उसले परमधामको चर्चा त गरो ठिकै छ कदी गुनाह किया धारे ने लो धारे ने त जो गल्ती गर्यो अरे बदले और क्यों निकालो इस्लाम औरलाई किन धर्ममा निकाल्नुहुन्छ यह त जुलुम होता है लो धारेले गल्ती गरे धारे निकाल्दिनु तर सब परिवारै निकाल्नु यो कहाँको नियम हो तपाईको यो सब दुःख पाओ त्यसो यसले त बहुत दुःख भयो भनेर चाहिँ यो कुरो राखिदिनु भयो हेर्नु सुन्दर साथजी बितकमा सबै कुरो छ है निर्णय पनि बितक हेरेर गर्नुपर्छ तब बिहारीजी ने कहा मैं तुम्हें बरजे सब तब मैले त्यति बेला रोके भनेको तुम फेर उनकी अर्ज कर तो मिला सब मैं तो कब हुन मान हूं वास्ते हुन हो के जो लाख बेरा मुंह को कहो मेरा जवाब एक कहे तब श्रीजी जो साहेब बोल अब प्राणनाजीलाई सुन्दरले भने प्राणनाजी तपाईँ आफ्नो लागि पनि डराउनुहोस् है आफ्नो लागि डर लाग्दैन तपाईलाई त धर्म आउट भनेपछि त कहाँ जान्छ तपाईँ मूलमिला हरायो त्यति बेला तपाईँ डराउनुहोस् है आफ्नो लागि भने क्या और रूपाबाई का अब तबियत त तुम जान त क्यों न डरो वास्ते अपने आफूलाई किन डराउनुहुन्न भने सुन्दरले भने है त्यो रूपा राधाहरूलाई के देख्थ्यो अस्ति अघि गाइड भ्यालु बेस म्यानेजमेन्टमा के गर्नुभएको थियो एकदम सेवामा कमी हुनु भनेको थियो होइन त्यो सेवामा कमी भयो भने चाहिँ मलाई फेरि मेरोसम्म नआउनु भनेको छ है आफ्नो बाटो जानु भनेको होइन त्यस्तो डेरिङ नियम दिनुभएको छ हो त्यति गर्दाखेरि और रूपाबाई का ना लगे चित्त सेवा में रूपाबाई त सेवामा आउनै छोडिदियो यस्तोको सेवा गर्नुभन्दा त बरु प्राणनाजी छोडेर हिँड्नुपर्छ भने तयार भन्ने खालको भयो त्यति साह्रो हात गोडै भएछ अब प्राणनाजी केही भन्नु भएन अब यसरी हुँदै गर्दाखेरि तब बिहारीजी कया ए रहा देख नूर चर्चा रोशन अब प्राणनाथजी को चर्चा थियो त्यति अब यो भित्रभित्र कुरा हो यो त यो आउट भएको छैन यो कुरा भित्रभित्र अब सुन्दरले चाहिँ थाहा पाए तर त्यो पुर्याउन आउने ठुल्ठुलो ग्रुपहरू यस्तो कसैलाई थाहा छैन होइन अनि त्यहाँदेखि चुप लाएर फेर बैठे मसला त गर्ने अब ऐतिहासिक मसन्द मेरी लिएगा अब त्यो चर्चाहरू सुनेर चाहिँ यसले पक्का पनि मेरो गादी लिन्छ कि क्या हो ऐतिहासिक मसन्द मेरी लिएगा ये बात बड़ी बुजुर्ग अब बिहाजले पुरा टेन्सन भयो यसले अब यत्रो जमातले आज यसले मेरो मलाई यसले राखेको गादी लिन्छ कि क्या हो भनेर डराए फेर बैठे मसला त जागा एकान्त एक ठौर अब फेरि एक बैठक अब बैठकमा त्यो कुरो प्राणले निकाल्नु भएन अब जागने अगाडि कसरी गर्ने महाराज भनेर तब बिहाजी ने कहा ये रहा नहीं इस्लाम जो अपना माया को छोड़ के कीजिए विरक्त का काम यो हाम्रो धर्म सद्गुरु महाराज ठक्क नौतनपुरदेखि एक कदम कतै हिँड्नु भएन होइन हिँड्नु भएन नि त त्यसले गर्दाखेरि हाम्रो धर्म एकै ठाउँ बसेर उपदेश गर्ने हो यो हिँडेर प्रचार गर्ने धर्म होइन हाम्रो त्यसले गर्दा तँ पनि एउटा नोकरी पक्री त हालार देश त उता आउनु सक्दैन भने चाकर तो करो चाकरी कक्षा में या सुकन मानो हुकुम मेरो हुकुम छ त्यहाँ नोकरी पक्री भनेर प्राणनाजीलाई त नोकरी पो लाग्नु भयो हाम्रो हिँडेर प्रचार गर्ने हाम्रो नियम छैन अब प्राणनाजीलाई नोकरी गर भनेपछि त अस्तिदेखिको त्यो के भएको बुढीबेलाको टुप्पादेखि लिएर टुप्पीसम्मको आयो सरर अब प्राणनाजीले उहाँ अस्ति के अरे दिपबन्दरमै 2 अञ्जुली पानी लिएर सङ्कल्प गरेको होइन अब म जान्नु भनेको होइन हो त्यहाँ कस्तो खालको सङ्कल्प लिनुभयो भनेको त यहाँ आएर फुट्छ अब यहाँ कसरी फुट्यो हेर्नै चोपाइम तब श्रीजी कया मोको देवचन्द्रजी दैनी द हेर्नु है प्राणनाजीले देवचन्द्रजी महाराजलाई कसरी अगाडि लिएर जाँदै हुन्छ श्री मोको देवचन्द्रजी दैनी द तिनसे मेरे दिल में आए वतन की जागृत बुद्ध तिनसे ऐसे राजाओं को जब देवे प्रमोद हम सो सेवा तुम्हारी करे चले तुम्हारे हुकुम त्यस्ता राजाहरूलाई त म तपाईँको छेउमा ल्याएर प्रणाम गराइन्छु के को मन्त्री कुरा गर्नुहुन्छ नोकरी गर्ने मन्त्री गर्नु भने राजालाई ल्याएर तपाईँ मेरो देवचन्द्रको यस्तो ताकत छ त्यो राजालाई तपाईँको चरणमा ल्याइदिन्छु म अब त हम माया का किवे न पकडेन आए अब मायाको हात पक्रिने न म रद्द किए 14 त मैले 14 तोलोक रद्द गर्दैछ हम क्यों काम करे सो जाए शाकुंडल शाकुमार के थी देवचंद्र जी की नजर वो आवे जब साथ में तो लैला मिट होवे फजर यस्तो भविष्यवाणी छ
ताके वास्ते आपन मिल निकसे बाहिर। त्यसले गर्दाखेरि हामी दुईजना मिलेर बाहिर जाउँ, देवचन्द्रजीको प्रकाश करे सबमै जाएर देवचन्द्रजी महाराजको धर्मलाई अगाडि बढाउँ। या त इष्ट फिर्के जो चले बाहिर सम्प्रदायहरू नौ मोटे माथिसम्म नटेक्ने छ र त उनीहरूको यस्तो बढेर गइरहेछ, सो बिस्तारै क्यों नगरे। जहाँको मूल है, हाम्रो त मूल छ, हद्द पारवेद हाम्रो त एड्रेस छ। चाहिए लीला परवरे, त्यो फैलिनुपर्छ, हो ब्रह्माण्डमै बुझेर हुनुपर्छ। औरत तुम दिल में कछुए संकोच न रखो, म जान्दिनँ यस्तो खाले तपाईँ सङ्कोच नगर्नुहोस्। हम तुम्हें बैठाओ अटारी पर, तपाईँलाई माथि अटारी गादीमा राख्छौ नि, तले हम रहेँ त म तल बस्छु। अनि कोही शब्द कोही शास्त्र गरेन, म शास्त्र गर्छु। अनि दर तिनीहरूको दिमाग जब ठिकठाक भयो तपाईँको चरण पठाइन्छु, ताको पठाउँ तममै आवे ठौर दिदार आएपछि तपाईँले तातम दिनु, तपाईँ यो गराए गुरु भन्नु भनेर प्राणनाथजीले सल्लाह दिएको। तब बिहारजी कया मेरा निकल्नु नहोए, मेरा त्यसरी निक्ले, तेरो पो सानो तेजकुमारी छे काँधो बोकेर हिँड्दा नि हुन्छ, मेरे से निक्लिनु बन्दैन। अब कारण के बताए निक्लिनु नसक्नु। तब बिहारजी कहा मेरा निकलना न होए, मेरेसँग रङ्गबाई है बढी बोझल सोए। रङ्गबाई भनेको उनको हजुरीको श्रीमती हो, आफ्नो पनि होइन। हजुरीको बुढी छ अनि बोझल छ भनेको प्रेग्नेन्ट छ। किनकि महतारी उसको आमा पनि मसँग यतै बस्छ, अरू कुटुम्ब परिवार सबै छन्, सो त निकल्न नसके। मेरा क्यों चल्न हो तुम बर त्यत्रो परमधाम कुराले जोस गरेको त उल्झन पनि के देखाए। हजुरीको बुढी प्रेग्नेन्ट, उसको आमा बाउ। अब के यस्तोबाट के जागनी होला नि भनेर यो मेन्टालिटीको यो माइन्डको स्तरमा चाहिँ दर्जा हुँदैन। ठाउँसँग एकदमै छैन है, म ठाउँ सच्चिदानन्द हो, नौतनपुरी धाम सच्चिदानन्द, तर माइन्डको त्यहाँ मेन्टालिटी चाहिँ कुरा हो। म चल्न कहाँ हो भने अब के भन्ने। त्यसो वास्ते मेरा चलना होए नहीं क्यों कर, धनी को जो होए करना, सो आए जुडे त्यों ही कर। राज्य महाराजले पठायो भने मेरा छेउमा सट्टै आउँछन्, ती आउँछन्, ती कन्ठी बाँधिदिन्छु, पायो निज नाम भन्छु, राख्छु बा। म त्यो बाहिर खोज्दै हिँड्नेवाला छैन, पो भन्छन्। अब इन भात की रद्द बदल होता रहे, निसदिन मास डेढ़ लगा यहाँ रहे, करे परियान मिला सयन। 1.5 महिना रहनु भयो नलियामा। अब यसो गर्दै गर्दै अब प्राणनाथजीले इत आवेश रहे राज का मेरा दिल के। अब यसो गर्दा प्राणनाथजीले रूपाबाई उप बिहारीजीको त्यो रूपा भन्ने आउँदैन, निकाइदिनु भयो भन्छन्। फेरि काजु किसमिस आउँथ्यो नि त, आउँथ्यो नि त। यो सेवामा न भइ, यो सेवा त्यति पनि दिमाग पुग्दैछ भनेर श्रीजी के दिल में ऐसी उपजी आए। अब श्रीजी को दिल में चाहिँ के आयो भन्दा इत आवेश रहे राज का, राज्य का आवेश त छ यहाँ, मेरा दिल क्यों न समझाए, मेरो मनले किन मानेन। एकछिन चाहिँ आवेश छ भने पनि भयो, आवेश भए जस्तो हुन्छ पनि भन्ने भयो। धेरै कुरो आयो, फटक से आफूलाई सम्हाल्नु भयो। इन इता थे दो के दिल में होए चली अंतराए, पर बाहिर जाएर नआए एक दूजे रखी छिपाए। अलिकति फरक चाहिँ भयो, तर एक दूजे छिपाए, त्यस्तो निक्लिन दिन भएन। अवगुण उठासो भान के, अन्तराय कुरा आयो तर त्यो अवगुण उठेको थियो भान के, त्यसलाई फेरि एकैछिनमा स्यापट्याप बनाएर फेरि जस्तोको तस्तै पारेर अब ठिकै छ, अब हजुर आफ्नो जानु होला, अब हामी यहाँ कसमा सारा व्यवस्था गरेर मडाई बन्दर पुर्याउनु छोडाएर गए। बिहारीजी खम्बा लिए भएर जानुभयो। अब त्यसरी सबै एकदम त्यो एकदम राम्रोसँग एकदम विदाय गरेर मडाई बन्दरदेखि अब नाउँमा चढाएर खम्बा लिएको बाटो पठाउनु भयो। अब मोमिना एक ठाउँ भए इनो पहुँचाउँ जोर। अब त्यो बिहारजी त हिँडेपछि त्यहाँ को अब एउटा दज्जालको त्यहाँ के भएछ भन्दाखेरि चाहिँ अब मेराजको सल्लाह भएको छ नि त। अब त्यो 8 जना गएका थिएनन् सुरतको, उनीहरू चाहिँ बिहारसँगै आएको होइन, बिहारसँगै आएको नि त। उनीहरूले चाहिँ अब हजुर जानु, अब मेराजलाई चाहिँ हामी यो जमातलाई चाहिँ हामी सुरत जाउँ भनेर सुरतको प्रोग्राम बनाउनु भयो। राजीले ठिक्कै पुर्याएको छन्, नलिया एउटा कता जाने भन्ने प्रश्न आउँथ्यो होला हो, सुरतको लागि अघि कनेक्सन जोडिदिनु भएछ हो। अनि सुरत जाने भएको भए त सुरत जानुको लागि चाहिँ कताबाट जाने भन्दा खम्बालिया भएर अनि खम्बालिया सुवाली उत्रेर अनि सुरत जाने, त्यो जानु थियो।
ल भनेर अनि उनीहरू एक दिन पहिला निक्ले। अब बिदाय गर्नु पर्यो नि त, यता कामदारसँग कमरा लिएको छ, सामानहरू पुर्याउनु पर्यो, व्यवस्था गर्नु भयो भने त घरको मान्छे त्यही फुतै निक्लिन जानु पाइन्छ त? आयोजक पाहुनालाई पठाए त। तर पाहुना गएपछि उहाँनिर थाहा भयो भोलि जमात आउँदैछ भन्ने दज्जललाई थाहा भयो। अनि उहाँनिर खम्बालियाको जुन मन्त्री थियो, राजाको जुन त्यहाँ थियो, त्यो चाहिँ पहिलाको मेराज महामती प्राणनाथजीको त्यो हुँदाखेरि अलिकति सजाय पाएको थियो, त्यसले राजाबाट मन्त्री पत्र निकाल पनि दिएको थियो। त्यो चाहिँ उहाँ गएर मन्त्री भएको थियो क्या अर्को ठाउँ गएर। मेराज आउँदैछ यो बाटो भनेर सब तैनात गरेर यसलाई चाहिँ यहीँ पढेर अब थुन्नुपर्छ भनेर ऊ एकदम तैनात भयो। कसले पोल हालिदिएको नि मेराज यता आउँदैछ भनेर, अब कसले हाल्यो थाहै छ किन खोल्नु होइन। त्यहाँबाट अनि अब त्यहाँबाट उनीहरू त गइहाले। प्राणनाथजी भोलिपल्ट सबै भेला पारेर सबैजना सुन्दा जान आँटेको, नाउँमा चढ्ने बेलामा सब सात चढे नाव में रहे श्री जी आप अकेले। जब चढ्ने लगे नाव में छीक भए तिनसम्म। अच्छा आयो प्राणनाथजी सडक बाहिर निक्लेर सबै तिमीहरू जाऊ म यो बाटो जान्न, सकुन मोको नभयो, मलाई सकुन भएन, म अर्कै बाटो जान्छु भनेर प्राणनाथजीले अर्कै बाटो जानु। अब यहाँनिर भन्छ नै मान्छेले परब्रह्म परमात्मा रे हाछिउमा विश्वास गर्ने भन्छन्। प्राणनाथजी परमात्मा रे हाछिउमा विश्वास। हाछिउ जस्तोमा पनि अगाडि के हुन्छ भने लक्षण थाहा पाउनेले भएकोले चाहिँ महापुरुष बनाएको। हामी त डङ्गै आउँदा पनि थाहा पाउँदैन अनि फस्छौँ त। अन्त बारीकी कुरो पनि थाहा पाउने सूक्ष्मले चाहिँ त्यसलाई चाहिँ भन्छ महापुरुष। त्यसरी आकाशवाणी त हुनु पर्यो। एउटाले जाँदा बाटो यत्रो ठेर भनेछ क्या आकाशवाणीबाट ठक्कबाट यत्रो ढुङ्गाहरू सामनेमा। बापरे धन्न को होला नि यस्तो मेरो बचाउनेवाला भनेर फेरि अन्त धन्न आज बाँचे आकाशवाणीले भनेछ क्या। अनि अर्कै फेरि एक महिनामा त फेरि ठेर भयो। उताबाट 160 किसिमको गाडी सुई जाँदाखेरि त बाबरे हावा लागेर अलिकति मलाई उडाउँथ्यो भनेर कसले रोक्यो मलाई, को छ मलाई, तिमी कहाँ छौ, अस्ति पनि बचाए अहिले पनि बचाइराखेको छौ, तिमी को मलाई बचाउनेवाला दैव भनेर भनेछ क्या। म तेरो सुरक्षा दिनेवाला हो भनेर आकाशवाणी हुन्छ। तिमी कहाँ छौ त जहाँ आपत्ति छ म त्यहीँ छु। अनि त्यसो भए त्यो बिहा गरेको बेला त्यो जग्गामा चाहिँ किन आइनस् भनेर भन्ने अरे। त्यति बेला पनि मैले रोकेको थिएँ तर डिजे र फिजीको आवाजले मेरो कुरा सुन्दै सुनिनस् भने अरे। आकाशवाणीले धेरै रक्षा गर्छ। महामती प्राणनाथजीलाई त्यो भएपछि प्राणनाथजी अर्को बाटो लाग्नु। श्रीजी आप खुस्की चले यता पैदल आउनु, रना आना उतारे, चिराका भेष अलिक भेष बदलिदिनु भयो। त्यहाँदेखि धोराजी मार्ग पन्थ चढे। यह जो 7 सुरत से खम्बालिया, जो 7 सुरत का 8जना थिए उनीहरू त्यहाँबाट खम्बालिया गए। खम्बालियाबाट उनीहरू धोराजी उत्रे अनि धोराजीमा प्राणनाथजीलाई धोराजीमा गएर सुवाली भएर अनि सुरत आउँछन्। बाटो अर्को बाटो लिएर गए उनीहरू उतैबाट आए। अब उहाँ खम्बालिया पुगेपछि त ट्याप्पै पक्रेर त अनि त्यहाँदेखि मेराज भन्दा मेराज को मेराज, हामी मेराज त छैन यहाँ। अनि भनेको थियो सबै डिटेलमा थियो नि त, बाटोहरू जम्मै दिएको थियो। त्यसको बुढी पत्ली छ भनेर जम्मै दिएको थियो। हेऱ्यो यो मेराजको श्रीमती हो। मेराज भनेको को हो? हामी यहाँनिर नलियाबाट हामी यो मेरो छोरी हो, छोरीलाई लिएर हामी सुरत जान्छ, हामी सुरतको हो, को मेराज भनेर भन्छ। अनि हिजोको बाटोसँग मिलेन। अनि त्यहाँदेखि तिमीहरू त सुरतको त ब्राह्मणहरू, ब्राह्मण होइन तिमीहरू स्वयं पाक्य हो। एकदम स्वयं पाक्य। त्यसो भए यो किनभने थाहा छ होइन, यो तेजकुमार त ठक्कर छेत्री हो। यसले पकाएको खायो भने त खायो भने चाहिँ अब यसले पकाएको खान्छौ, छोरीले पकाएको किन खाँदो, छोरीले पकाएको खाँदौ न, लु त खाऊ भनेको त बाइजी मालाले मजा भोजन बनाएर सुरतको ब्राह्मणले खाए। यो छेत्रीले पकाएको बाहुनले खायो भने पक्का योग जमात होइन भनेर विश्वास। प्राणनाथजी राज्यले कस्तो ब्रह्मदान। अब त्यो बेला सुरतको सुन्दर साथलाई त परमधामको आत्मालाई झन् तेजकुमारीले पकाएको खानु पाए के खोज्नु। उनीहरू झन् मच्छी झन् डबल खाइदियो लु त भनेर हो। अन्त टन्न खाएर हिँडे, काम पनि बन्यो।
केही थाहा पाएन, यता आए। अब मिलेर सुरत आउँछन्। अब सुरत आइसकेपछि त्यो लिएर जानेहरू मध्येमा जो भगवानजी थिए, नाम सबै आएको छ। अब उहाँ गएर डेरा डाल्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। 23वां दिनमा बल्ल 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 आज सुरत। तर हामी धेरै काम गरिसक्यौँ नि, चौपाई टु चौपाई डिटेलमा गएको छ यो सुन्दा साथी। एक एक पोइन्ट छोडेको छुइनँ मैले। म जहाँसम्म जान्छु डिटेलमा जान्छु, बरु जानै सक्दिनँ, जय श्री कृष्ण भनेर जान्छु। म गएको चाहिँ त क्लियर जानु पर्यो नि। एउटा चौपाई छोड्नु मन लाग्दैन। एक एक चौपाईमा कति कति सन्देश छ हो। जम्पिङ गर्ने बित्तिकै फेरि लालदासी महाराज र लालदासी महाराजको चिन्तनलाई ओभरटेक गरेर जस्तो लाग्छ क्या आफैलाई। अनि छोड्ने त्यो प्रसङ्ग, मेन प्रसङ्ग छोड्नै सकिँदैन। त्यसले गर्दाखेरि समय सापेक्ष यस्तै हो। श्री मामती कहे साथ जी ये न लिए कि बीतक, अब सूरत के कहूँ जो आज्ञा है हक, जो आज्ञा है हक। बोलो श्री प्राणनाथ प्यारे की जय। सतगुरु महाराज की जय। तीनों पुरी धाम की जय। गुरु जी 108 मंगलदास जी महाराज की जय। गुरु जी 108 दीनदयाल जी महाराज की जय।